कार्यक्रम सञ्चालन गर्न गइरहेका छौं। कार्यक्रम सञ्चालन गर्नका लागि म रेडियो डिङ्ला सैनिकका प्रबन्ध निर्देशक महेश अवस्थीलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद बग्रेश सर। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। म महेश अवस्थी। कार्यक्रम सवाल जवाफ हामी बैतडीको दशरथचन्द नगरपालिका 2 देहमाण्डोमा तयार पारिरहेका छौं। कार्यक्रम सवाल जवाफमा आज हामीसँग अतिथि वक्ताको रूपमा एमालेबाट नगर प्रमुखका उम्मेदवार पुष्कर राज जोशी लक्खाबाई हामीसँग हुनुहुन्छ। त्यस्तै नगर प्रमुखमा नेपाली कांग्रेसबाट गजेन्द्र सिंह रावल हामीसँग हुनुहुन्छ। त्यस्तै नेकपा माओवादीबाट प्रेम सिंह थापा र स्वतन्त्रबाट दीपक राज शर्मा नगर प्रमुखका उम्मेदवार हुनुहुन्छ। त्यसैगरी नगर उपप्रमुखमा नेकपा एमालेबाट सरस्वती नेपाली, एकीकृत समाजवादीबाट राजुराम भुल र राप्रपाबाट अम्बिका भण्डारी उपप्रमुखका उम्मेदवार हामीसँग हुनुहुन्छ। यहाँहरूलाई सबैलाई स्वागत छ। यस्तै गरी म कार्यक्रमको सुरुवात गर्न चाहन्छु नेकपा एमालेबाट नगर प्रमुखका उम्मेदवार पुष्कर राज जोशीबाट। तपाईका एजेन्डा नगर प्रमुखमा के हुन् र तपाईले घोषणा पत्रमा के समेट्नु भएको छ? तपाईको उम्मेदवारी दशरथचन्द नगरपालिकामा के को लागि? म सुरुवात पुष्कर राज जोशीबाट गर्न चाहन्छु। सबभन्दा पहिला म पुष्कर राज जोशी लक्खाबाईको तर्फबाट न्यानो नमस्ते अभिवादन। मेरो एजेन्डा, हाम्रो एजेन्डा नेकपा एमाले एजेन्डाको कुरा छ जहाँसम्म विकास निर्माणको कुरा सेकेन्डरी पार्ट हो जहाँसम्म मैले देखेको छु। किनभने हामी अहिले स्थानीय तहको चुनाव भनेको चुनाव 2074 सालमा भएको थियो र एउटा नयाँ प्र्याक्टिसमा हामी छौँ। सङ्घीयताको, फेडरलिजमको एउटा नयाँ प्र्याक्टिसमा हामी छौँ। अहिलेसम्म नेपालमा नभएको प्र्याक्टिस, नयाँ संविधान तह, हामी एउटा नयाँ प्र्याक्टिसमा आयौँ र 2074 को चुनावमा जनताले त्यसलाई प्र्याक्टिकली बुझेको पनि थिएन। यो कुन खालको सरकार हो? सङ्घीयता आयो, फेडरलिजम भन्यो, 3 तहको सरकार आयो र त्यो बेला चुनाव भएर जनताले आफ्नो जनमत दिएर, अभिमत दिएर एक प्रकारको सरकारहरू सेटल भए। तर यो 5 सालमा सरकारहरूले कति गर्न सके, कति गर्न सकेनन्, त्यो एउटा बहसको मुद्दा होला। भोलिको दिनमा त्यसमा छलफल गर्दै गरौँला। तर दशरथचन्द नगरपालिकाको सन्दर्भमा मैले आवश्यक रूपमा पहिलो कुरा के देखेको छु भने दशरथचन्द नगरपालिकाका 11वटा वार्डका जनताहरूले महत्त्वपूर्णमा खोजेको सुशासन हो। मैले सुशासन भन्दाखेरि त्यसलाई कुन तरिकाले बुझ्नुपर्छ भने अहिले दशरथचन्द नगरपालिकामा 19,694 मतदाता छन् र 19,694 मतदाताहरूले सुशासनको अनुभूति मलाई लाग्छ यो 5 सालको कार्यकालमा गर्न सकेका छैनन्। मैले सुशासन के अर्थमा भन्नु खोजेँ हो भने दशरथचन्द नगरपालिका विगतको दिनमा एउटा आकारमा थियो, तर स्थानीय तहको निर्माण भइसकेपछि त्यसको आकार फरक रूपमा आयो। केही क्षेत्रका जनताहरू त्यसमा जोडिए। तर हामीले यो 5 सालमा त्यो जनतालाई हामीले आत्मसात गर्न सकेनौँ। त्यो क्षेत्रको जनताले यो दनपाको सरकार मेरो हो, यहाँको मेयर मेरो हो, यहाँको उपमेयर मेरो हो, यहाँको वडा अध्यक्ष मेरो हो, त्यो स्वीकार भित्रबाट गर्न सके कि सकेनन्? यो बहुत महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, सरकार चलाउनुको लागि, स्थानीय तह चलाउनुको लागि शासक भएर हुँदैन, हामी सेवक हौँ। मेरो पहिलो एजेन्डा नेकपा एमालेको र मेरो टिमको पहिलो एजेन्डा के हो भने अहिलेको दशरथचन्द नगरपालिकाभित्र 5 सालभित्र जो एक प्रकारको त्यसलाई सामान्य अर्थमा मैले शाब्दिक रूपमा भन्नु पर्दा त्यसलाई म कुशासन नै भन्छु र कुशासनबाट सुशासनतर्फ हामी सुशासनको स्थापना गर्छौँ। नेकपा एमालेको टिम दशरथचन्द नगरपालिकामा सबभन्दा पहिला 5 सालमा यो जनताको शासन हो र जनताबाट चुनिएका जनप्रतिनिधिहरू शासक होइनन्, यिनीहरू सेवक हुन् र त्योभित्र राज्य कोषबाट, जनताको ट्याक्सबाट उठेको पैसाले वेतन खाने कर्मचारी जनताका सेवक हुन्, जनता तिनीहरूको दास होइन भन्ने यो आभास हामी 5 सालमा दिन्छौँ। हाम्रो यो प्रथम एजेन्डा हो। र दोस्रो कुराको सन्दर्भमा जहाँसम्म विकास निर्माणको कुरा छ, हेर्नुहोस्, म भनिरहेको छु त्यो पनि एउटा पार्ट हो। हामीले हेर्नुपर्ने कुरा एउटा के पनि छ भने अझ आखिर दशरथचन्द नगरपालिका बैतडी जिल्लाको सबभन्दा पुरानो नगरपालिका, मलाई लाग्छ कि देशभरिकै नगरपालिकाको तुलना गर्ने हो भने हामी धेरै पुरानो नगरपालिका मध्ये आउँछौँ। 2054 सालमा नगरपालिका स्थापना भयो। यो नगरपालिका स्थापना भएको आज 24 साल भइसक्यो। 24 साल भइसक्यो र 24 सालमा हामीले यो नगरपालिकालाई नगरपालिका जस्तो बनाउन सकेनौँ।
नगरपालिका त भनिदिया छौँ, नगरपालिका भनेको ठुलो अर्थ हुन्छ हेर्नुहोस्। तर नगरपालिकालाई नगरपालिका जस्तो हामीले बनाउन सकेको सकेनौँ, खालि कागजमै नगरपालिका हो। र त्यो नगरपालिकाका नर्म्सहरू के छन्, त्यसका इन्डेक्सहरू के छन्, त्यो नगरपालिकालाई नगरपालिका भन्नुको लागि बाह्य जिल्लाबाट आएको, काठमाडौँबाट, स्याङ्जाबाट, मुस्ताङबाट, हुम्लाबाट, धनगढीबाट, मैनगरबाट आएको मान्छेले म दशरथ नगरपालिकामा गइरहेको छु र दशरथ नगरपालिकामा पुगेर त्यसले नगरपालिकाको आभास पाउने कि नपाउने र मैले भन्नै पर्ने हुन्छ। आजसम्म दशरथ नगरपालिका जसलाई सदरमुकामको रूपमा हामी भन्छौँ, एउटा सार्वजनिक टोयलेटसम्म हामीले बनाउन सकेका छैनौँ। सार्वजनिक टोयलेट बाहिरको मान्छे दशरथ नगरपालिकाको सदरमुकाममा पुग्यो भने मैले आफ्नै आँखाबाट देखेको छु। बिहान 6 बजेको गाडीमा उत्रेर आमा बुवा दिदीबहिनीहरू कुन तरिकाले त्यो क्षेत्रमा तडफिन्छन्, कसरी होटलमा जान्छन् र होटलमा खाना खाने बाहना बनाएर बिचाराहरूले टोयलेट बाथरुम जानुपर्छ। त हामीले शब्दमा नगरपालिका भनिदिएका छौँ, तर त्यसका आधारभूत जो मान्यताहरू छन् तिनलाई हामीले स्थापना गर्न सकेनौँ। 24 साल, म 5 सालको कुरा मात्र गरिरहेको छैन, हेर्नुहोस् 24 सालको कुरा गरिरहेको छौँ र 24 सालदेखि नगरपालिकामा आजसम्म को काबिज छन् त्यो सबै कुराको हिसाब किताब जनताले हेर्नुपर्ने हुन्छ। म नाम नलिउँ र यसैको साथमा र हामीले नगरपालिकाको भित्र एक इकोनोमिकल सर्कल बनाउनुको लागि हामी विस्थापनलाई, जो यहाँको माइग्रेसन रेट छ, यो माइग्रेसनलाई हामीले रोक्न सकेका छैनौँ अहिले। अब माइग्रेसन भनेको कस्तो छ भने हामी दुईटा कुराको लागि सबभन्दा बढी माइग्रेसन छौँ अहिले। ल रोजगार हामी नगरका केही संसाधन मार्फत आंशिक रूपले कहीँ न कहीँ के उत्पादन गरौँला, नगरका जति सीमित स्रोत र साधन छन् त्यो आंशिक रूपमा छन्। तर दुईटा कुरालाई, शिक्षा र स्वास्थ्य, आज सानो बच्चालाई हायर एजुकेसन पढ्नुको लागि पनि आज धनगढी मैनगर जानुपर्ने अवस्था छ। सानो बच्चा, यत्रो बच्चा छ, त्यसलाई अब सबै गार्जियनको एउटा इच्छा हुन्छ, त्यसलाई म अन्यथा लिँदैन। मेरो बच्चाले राम्रो एजुकेसन पाओस्, मेरो बच्चाले राम्रो शिक्षा पाओस् भन्ने त अभिभावकको एउटा इच्छा हुने नै भयो। तर हामीले एउटा राम्रो एउटा एजुकेसन सेन्टरसम्म हामीले बनाउन सकेका छैनौँ र त्यो एउटा बच्चालाई पढाउनुको लागि आज यहाँका आमा बुवा दिदीबहिनीहरू धनगढीमा कोठा लिएर बच्चालाई पढाइरहेछन्। र आज मन्थली हेर्नु हो भने एउटा बच्चालाई पढाउनुको लागि आज एउटा परिवारले 20 देखि 25 हजार रुपियाँ कहाँ इन्भेस्टमेन्ट गरिरहेछ, त्यसले धनगढी मैनगर इन्भेस्टमेन्ट गरिरहेछ। जो पैसा हाम्रो बैतडी जिल्लामा खर्च हुनुपर्ने पैसा हाम्रो तराई जान्छ। र स्वास्थ्यकै कुरा गर्नु हो भने हामीले 2006 मा म इकोनोमिक्सको स्टुडेन्ट पनि हुँ। त्यो बेला कुवा युनिभर्सिटीमा एजुकेसन फ्याकल्टीमा हामीले हामीले चाहिँ एउटा डाटा सर्वे गरेका थियौँ। 2006 को कुरा हो यो। 2006 मा हामीले पिथौरागढमा एउटा सर्वे गरेका थियौँ। त्यो बेला हेल्थ सेक्टरमा मात्र बझाङ, धारचुला र बैतडीको हेल्थ सेक्टरमा मात्र स्वास्थ्यको लागि यो 3वटा जिल्लाबाट त्यो बेला 2006 भनेको तपाईँ हेर्नुहोस्, लगभग 2006 भनेको 14, 15, 16 साल पहिलाको कुरा हो। त्यो बेलाको एउटा रिपोर्ट सार्वजनिक भएको थियो र त्यो बेला 3 जिल्लाको मात्र पिथौरागढ जिल्लामा मात्र 22 करोड रुपियाँ मन्थली पर मन्थ 22 करोड रुपियाँ आइसी त्यो बेला आजभन्दा 17 साल पहिला यहाँबाट पैसा पलायन हुन्थ्यो। त्यो बेला आज 2022 हो। मलाई लाग्छ कि आज 2022 मा पनि हाम्रो हेल्थ सिस्टम जुन ठाउँमा थियो त्यही ठाउँमा हाम्रो हेल्थ सिस्टम छ। आज पनि आजको अवस्थामा पनि हेल्थ सिस्टम त्यहीँनिर छ। र दुईटा कुरालाई हामीले सुधार गर्न सक्यौँ। एउटा एजुकेसन सिस्टम, एजुकेसन भनेको राम्रो एजुकेसनको व्यवस्था हामीले दशरथ नगरपालिकाकै कुनै ठाउँमा, चाहे त्यो सदरमुकाम क्षेत्र पनि हुनसक्छ, सरकारी गभर्मेन्टल एजुकेसन जो सिस्टम जो संस्थानहरू छन् त्यसलाई हेरौँ। आज देशकै कुरा गर्नु भने आज हाम्रो जो टोटल जिडिपी छ, बजेट छ, बजेटको आकार छ 16-17 खरब जतिको बजेटको आकार छ। त्यसमा 1.5 खरब जति मात्र सरकारले शिक्षामा छुटाउँछ। मात्र 1.5 खरब जति 16 खरबको बजेटको आकारमा हाम्रो पुँजीगत जो हाम्रो चाहिँ चालु खर्च छ, त्यो चालु खर्च र पुँजीगत मिलाएर दुईटैको तपाईँको 1.5 खरब जति छ। र 1.5 खरबमा पनि 1 खरब, 1 देखि 1.25 खरब मात्र तलब भत्ता वेतनमा चाहिँ मात्र शिक्षाको खर्च हुन्छ। सरकारले यत्रो ठुलो लगानी गरेको छ, तर त्यसको जो आउटपुट छ त्यो आउटपुट हामीले पाउन सकेका छैनौँ। र आज शिक्षा नगरको मातहत भएको कारणले गर्दा पनि मैले भन्नै पर्ने हुन्छ कि भोलिको दिनमा आउने नेकपा एमालेको सरकारले सबभन्दा पहिला शिक्षा क्षेत्रलाई राम्रो तरिकाले त्यसलाई डेभलप गर्छ, त्यसमा अनुशासन ल्याउँछ र त्यसको लागि केही कदम चाल्नुपर्छ। हामी पछाडि हट्दैनौँ, किनभने हामीले विगतदेखि एउटा नहुनुपर्ने प्र्याक्टिस यो दशरथ नगरपालिकामा देखेका छौँ। म अहिले भन्दैन यो बिचमा
किनभने धेरै कुरा अगाडि गएर बोल्यो भने समस्या हुन्छ। म शिक्षकहरूलाई पनि आरोप लाउँदैन, तर भोलि काम गर्ने दरमियानमा र काम गर्ने बेला शिक्षालाई सुधार गर्नुको लागि हामीले जेसुकै कडाभन्दा कडा कदम हामीले उठाउनुपर्छ। हामी त्यो कदम उठाउनुको लागि हामी तयार छौँ। र दोस्रो कुरा स्वास्थ्यको कुरा रह्यो। स्वास्थ्यको लागि एउटा सामान्य आज हामी आर्थोपेडिकै कुरा गरौँ, हाम्रो गाउँघरमा हाम्रो यो जो पहाडी क्षेत्र हो, पहाडी क्षेत्रमा हामीसँग म्याक्सिमम केस मैले देखेको एउटा हात टुट्ने, खुट्टा टुट्ने, हामी अब पहाडी क्षेत्र छ, टुटिन्छ, कहिले के हुन्छ। सामान्य एउटा आर्थोपेडिक कुराको लागि, एउटा हड्डीको लागि पनि हामीले आज डौलधुरा या पिथौरागढको खर्कवाल या बिस्ट दुई जग्गा धान्नुपर्ने अवस्था छ। र पैसा शिक्षामा पनि पलायन भयो, स्वास्थ्यमा पनि पलायन भयो। पैसा हामीले यहाँ कमायौँ या बाहिरबाट हाम्रा विदेशबाट हाम्रा बच्चाले पैसा हामीलाई यहाँ पठायो, त्यो पैसा एकछिनको लागि हाम्रो खल्तीमा आयो। हामीले शिक्षाको लागि त्यसलाई बाहिर पठाइदियौँ, स्वास्थ्यको लागि त्यसलाई बाहिर पठाइदियौँ। त रोजगार सिर्जना हाम्रो क्षेत्रमा हुने कसरी हो त? त्यो पैसालाई कसरी हामी दशरथ नगरपालिकामा रोक्न सक्छौँ? जबसम्म त्यो पैसाको इकोनोमिकल हामी एउटा मोबिलाइजेसन गर्न सक्दैनौँ, त्यो मोबिलिटीलाई हामीले रोक्न सक्दैनौँ, हाम्रो गरिबी जस्ताको तस्तै रहन्छ। र त्यसका लागि आवश्यक रूपमा मैले देखेको दुईटा कुरामा हेल्थ एन्ड एजुकेसन, शिक्षा र स्वास्थ्य, र तेस्रो कुरा भनेको एग्रिकल्चर। आजको अवस्था हामी जुन पहाडी क्षेत्रमा छौँ, हाम्रो क्षेत्र पहाडी क्षेत्र पनि हो, र हामीले अहिले धेरै धेरै ठुला गफ गरेर उद्योग लाउँछौँ, फ्याक्ट्री लाउँछौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर केही साध्य छैन। हेर्नुहोस्, त्यो फाल्तुका गफ हुन्छन्। अहिलेको अवस्था के हो भने हामीसँग भएका स्रोत र साधनलाई उपयोग गरेर कसरी हामी त्योबाट आय आर्जन गर्न सक्छौँ, त्यो पहिलो हामीसँग एउटा वरियतामा राख्नुपर्ने विषय छ। त्यसको लागि इक्जाम्पलको रूपमा हामी जरगाउँ क्षेत्रलाई पनि हेर्न सक्छौँ। एउटा त्यहाँ परिवार छ, एउटा माल परिवार छ, उहाँको मैले प्रत्यक्ष रूपमा उहाँसँग भेटेर उहाँको घरमै गएर उहाँको सबै कुरा देखेँ। आज कृषि मार्फत, एग्रिकल्चर मार्फत उहाँले एउटा साग सब्जी एग्रिकल्चर मार्फत उहाँको आज वार्षिक टर्नओभर 1.5 करोड जति छ। त्यसमा नेट प्रफिट 20 देखि 22 लाख रुपियाँ हुन्छ उहाँलाई। उहाँले आफै भनेको मलाई 20 देखि 22 लाख रुपियाँ सर मेरो नेट प्रफिट छ, मेरो वार्षिक टर्नओभर 1.5 करोडको छ। र एउटा परिवारले एग्रिकल्चर मार्फत, जबकि उहाँसँग सरकारको एक सुको पैसा उहाँलाई सहयोग भएको छैन आजसम्म। र जब एउटा परिवारले, दुईटा परिवारले, 10 परिवारले एक सीमित क्षेत्रमा त्यो गर्न सक्छन् भने हामीसँग 10 नम्बरका तिरखडेनीका बुड्डा क्षेत्रका त्यस्ता ठुला फाँट, 1 नम्बरका मुलाप क्षेत्रका, पाली क्षेत्रका, श्रीखण्ड क्षेत्रका त्यस्ता फाँट, कलौन क्षेत्रका त्यस्ता फाँट, यस्ता ठुला फाँट हुँदा हुँदा पनि हामीले आखिर कृषिको लागि हामी आज हरियो खुर्सानी पनि धनगढी महेन्द्रनगर र पिथौरागढबाट आयो भने हाम्रो किचनमा हरियो खुर्सानी पनि छैन, धनिया पनि छैन। आज यो वास्तविक कुरा हो, सबैले बुझ्नै पर्ने कुरा हो यो कुरालाई। र हामी यो कुरालाई पनि ध्यान दिन्छौँ। हामीभित्र भएका, हामीसँग भएका स्रोत साधनलाई उपयोग गरेर कतिसम्म हामी आय आर्जनलाई बढाउन सक्छौँ र त्यसलाई कसरी हामीले एउटा औद्योगिक, त्यसलाई चाहिँ कृषिकरणलाई आधुनिकीकरण गरेर भोलिको दिनमा समाजलाई व्यवस्थित गर्न सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र चौथो कुरामा प्रत्येक वडामा, प्रत्येक वार्डमा आज कच्ची पक्की जस्तो पनि छ, एउटा सडकको सामान्य नेटवर्क छ। कुनै कुनै ठाउँमा त्यो घातक पनि भइरहेछ। 6 महिना सालभरमा एक्सटेन्ड नभएका कुराहरू छैनन्। किनभने बनाउने बेला सडक त बनायौँ, तर बनाउने बेला सडक पुगाउनु इन्टेन्सन भन्दा पनि त्यसका पछाडिपट्टिका इन्टेन्सन मैले फरक किसिमका देखेका छौँ। किनभने विभिन्न ठाउँमा जो शिकायतहरू हामीलाई आउँछ, आज सीमित सिन्डिकेटले, सीमित केही डोजर मालिकले, सीमित केही प्राविधिकले, त्यो एउटा चेन छ। कुनै ठाउँमा मैले सडक देखेको छु, दशरथ नगरपालिकाभित्र 12 सडक मैले लिस्टिङ गरेका छु। त्यो 12 सडकमा डोजर मालिक एउटै छ, प्राविधिक एउटै छ, त्यसको जुन इन्जिनियर एउटै छ, र त्यसको लास्टमा तपाईँको काम गर्ने मान्छे पनि एउटै छ। त्यो एउटा टिम छ। त्यो 12 वटा सडक छन् र त्यो 12 वटा सडकबाट आजसम्म त्यो क्षेत्रका मान्छे भुक्तिरहेछन्। म धेरै टाढा जानु पर्दैन। यही थराल गाउँको सडक जनताबाट 50,000, 1 लाख, 2 लाख गरेर ब्याजिया निकालेर बिचाराले गोलोबन्द राखेर महिलाहरूले आज 10 लाख रुपियाँ त्यो सडक खन्नुको लागि, तेल किन्नुको लागि तिनले सापुटी लिएछ। तर त्यो क्षेत्रको जनता त्यो पैसा 2 साल भयो उहाँले पैसा दिएको, 2 साल नगद उहाँले ब्याजिया निकालेर 2 साल यस्ता मान्छेहरू पनि भेटिया छन्। तर त्यो 10 लाखको हिसाब किताब छैन। इन्जिनियरसँग कुरा गर्दाखेरि
नगरसँग कुरा गर्दाखेरि होइन हामीले त पेमेन्ट गरिसकेका छौँ, हामीले 1 पैसा पनि दिन बाँकी छ। त यो के हो त? एकातिर जनताको पैसा बाँकी छ, एकातिर नगरले भन्छ पैसा पेमेन्ट गरिसकेका छौँ। यो बिचको हिसाब किताब के हो त? यो बिचको हिसाब किताब के हो त? त एकचोटि यो बिचको हिसाब किताब पनि हेर्नु मैले आवश्यक देखेको छु। अब मलाई लाग्छ त्यो हिसाब किताब हेर्ने बेला कुनै साथीलाई के समस्या पनि हुनसक्छ। म आज नै भनिरहेको छु उहाँलाई, आज नै आफ्नो बाटो मसँग तपाईँ हिँड्दै हुनुहुन्छ भने भोलिको दिनमा तपाईँले आशा राख्नु भएको छ भोलि लक्खाबाईले त्यो हिसाब किताब रोकाइदिन्छ भन्ने कसैले आशा राख्नु भएको छ। म अहिले नै आग्रह गर्छु आफ्नो बाटो साइड गर्नुहोस्। त्यो हुँदैन भोलि। त्यो क्लियर कुरा, भोलिको दिनमा यो सबै कुराहरू देखिन्छन्। किनभने मैले भनिसकेँ सुशासनको लागि हामी तपाईँसँग जनमत मागिरहेको छौँ। सुशासन स्थापना हुन्छ, यो जनताको शासन हो। जनताको शासनमा जनता मर्नु हुँदैन, जनता नेता बनेका सेवक हुन्। र अन्तिम कुरा, अन्तिममा आउँछु, आफ्नो त सडकका एजेन्डाका कुराहरू आए र यसैको साथसाथमा र दशरथ नगरपालिकाभित्र पर्यटनका सम्भावनाहरू, किनभने हामीसँग अहिले धार्मिक स्थलकै कुरा गर्ने हो भने आज हामी निङ्ला सैनी मन्दिर यस्तो शक्तिपीठको प्राङ्गणमा हामी कार्यक्रम गरिरहेका छौँ। यहाँ दशरथ नगरपालिकामा प्रमुख र उपप्रमुखका उम्मेदवारहरूसँग तपाईँका जिज्ञासा र प्रश्न के छन् ती कुराहरूलाई हामी जोड्नको लागि यो कार्यक्रम आयोजना गरेका छौँ। उहाँहरूले एजेन्डा राख्दाखेरि तपाईँहरूले लेखेर राख्नुहोला र हामी यो सकिएपछि तपाईँहरूका प्रश्नतिर पनि आउनेछौँ, यो जानकारी गराउन चाहन्छौँ। र उम्मेदवारको लागि यो एउटा अवसरको रूपमा पनि हो। हामीले जुन एउटा यो निङ्ला सेन एफएमले आयोजना गरेको छ, उहाँहरूका कुरा, उहाँहरूका आफ्ना एजेन्डा एकमुष्ट रूपमा मिडिया मार्फत आफ्ना नगरवासीहरूलाई दिनको लागि उहाँको लागि एउटा अवसर भएको कारणले यसपछि आफ्ना एजेन्डा र आफ्ना घोषणापत्रमा के कुराहरू राख्नु भएको छ र तपाईँको उम्मेदवारी के का लागि भनेर म नेपाली काङ्ग्रेसबाट नगर प्रमुखका उम्मेदवार गजेन्द्र सिंह रावलतर्फ जान चाहन्छु। धन्यवाद। शिक्षा, स्वास्थ्य, सुशासन, पर्यटन, कृषिमा आत्मनिर्भर स्मार्ट दशरथ नगरपालिका, सुरुवात त्यहीबाट गर्न चाहन्छु। नेकपा एमालेका प्रमुखका उम्मेदवार लक्खा भाइले धेरै कुरा ब्रिफ गरिसकेको हुनाले लगभग टार्गेट त्यही हो, मिसन त्यही हो, भिजन त्यही हो, तर अलिकति फरक ढङ्गले म यहाँहरूमाझ यो कुरो प्रस्तुत गर्न चाहन्छु। र सर्वप्रथम निङ्ला सैनी परिवारलाई यो कार्यक्रम आयोजना गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। विभिन्न सेक्टरका कुराहरू आए र हाम्रो पनि घोषणापत्र तयार भइसकेको छ। नेपाली काङ्ग्रेसको दशरथका लागि के र के गर्ने, कसरी गर्ने, कहाँ गर्ने भन्ने विषयमा सारा यो चाहिँ आइसकेको अवस्था छ। र थोरै कुरा म यहाँहरूमाझ निवेदन गर्न चाहन्छु। शिक्षाका कुरा, स्वास्थ्यका कुरा, पर्यटनका कुरा र कृषि क्षेत्रका कुरा यो एउटा बाटो भयो, प्लस फर्स्ट सुशासन नै हो र धेरै त्यो विषयमा ब्रिफ गर्न चाहदैन, यहाँहरूले सुनिसक्नु भएको अवस्था हो। कर्मचारी व्यवस्थापन, उचित व्यवस्थापन फर्स्ट। दोस्रो कुरो शिक्षामा उहाँले भनिसक्नु भएको छ कि कुनै कुनै विद्यालय यस्तो अवस्थामा छन् कि विद्यार्थी 35-40 र टिचर चाहिँ 12-14। अब के गर्ने? अब त्यो व्यवस्था सारा त्यही माइग्रेसनले जन्माएको यो समस्या हो। अब बच्चाहरू हायर एजुकेसनको लागि सिटीमा जान्छन्, त्यो स्वाभाविक कुरा हो। हरेक अभिभावकले, हरेक गार्जियनले आफ्नो बच्चाको उज्जवल भविष्य हेर्न चाहन्छ र त्यो टाइपको क्वालिटीफुल त्यस्तो राम्रो एजुकेसनको त्यो हामीले त्यो के अरे व्यवस्था मिलाउन सकेको छैन वास्तवमा, तर मिलाउने बाचा गर्न चाहन्छु। र स्वास्थ्यका कुरा उहाँले भनिसक्नुभयो र कुरो के छ भने डिस्ट्रिक्ट हस्पिटल 50-100 को अहिले निर्माणाधीन अवस्थामा छ। लगभग निर्माण काम सम्पन्न भइसक्यो र त्यसमा चाहिँ अब अर्थोपेडिकदेखि लिएर गाइनो प्लस अब स्त्री रोग विशेषज्ञ गाइनो भइहाल्यो र अन्य फिजिसियनहरू, डाक्टर चाहिँ 5-7 डाक्टरको दरबन्दी हो। त्यो हाम्रो लेभलको कुरा होइन। अब सेन्ट्रल गभर्मेन्ट 2072 सालको संविधानको मर्म र भावना अनुरूप जुन 3वटा सरकारको कन्सेप्ट आयो, त्यो कन्सेप्ट अनुसार विभिन्न कामको जिम्मेवारी तह वाइज स्थानीय सरकारले के गर्ने, प्रत्यक्ष जनतासित सरोकार राखी जनताको सेवा गर्ने हो। त्यसपछि आयो प्रदेशको कुरा। धेरै कुराहरूको जिम्मेवारी प्रदेश सरकारलाई दिएको छ।
बजेट के अरे देखि लिएर बजेटिङका कुरादेखि लिएर अन्य ठुलो ठुलो कुरामा चाहिँ डिसिजन गर्ने र सारा यो 753 युनिटलाई व्यवस्थापन गरी 753 युनिट परिचालन गर्ने कुरो, पालिकाहरू परिचालन गर्ने कुरो सेन्ट्रल गभर्मेन्टबाट जुन यहाँहरूलाई सबैले थाहा छ। र कुरो के छ भने पूर्वाधार विकास निर्माणको पहिलो कुरा हो सडक। सडक दशरथन नगरपालिकामा म वडा नम्बर 6 को अध्यक्षको हैसियतले त्यो सरकारमा सामेल थिए र दशरथन नगरपालिकामा 3 वटा वडा अध्यक्षज्यू बाहेक अन्य सम्पूर्ण नेपाली कांग्रेसको सरकार नै थियो, छ अहिले पनि। र कुरो के हो भने त्यो सवालमा दशरथन नगरपालिकाले के गर्यो भन्ने विषय त अब कहीँनिर क्वेसन आउला, त्यसको जवाब म दिउँला। तर मैले अहिले जस्ट हाम्रो घोषणापत्रमा भएका कुराहरू राख्न गइराखेको छु। र सडकको सवालमा लगभग 95% सडक एप्रोचले हाम्रो दशरथन नगरवासीहरूले 95% लगभग सडक एप्रोचसित टच भएको अवस्था हो। केही टोल छुटेका छन्, त्यो 5% भित्र आउँछ र ती टोलहरूमा सबै सडक पुर्याउने प्लस जो एक्सिडेन्ट हुने र सडकको चाहिँ अब ग्रेडका कुरा छन्, अलिकति मेन्टेनेन्सका कुरा छन्, भोलिको दिनमा गएर स्तरोन्नतिका कुरा छन्, कालोपत्रीका कुरा छन्। अब त्यो दशरथन नगरपालिकाको जुन बजेट आउँछ त्यो बजेट सिलिङ भनेको लगभग 38-40 करोड हो। त्यो 38-40 करोडमा सारा नगरका शिक्षकहरूको शिक्षक, स्वास्थ्य, अब यो भेटनरी अनि कृषि जो पनि कम्पोनेन्टहरू दशरथन नगरपालिकामा जोडेर मतलब सरकारको मातहतमा भएर काम गरिराखेका छन्, सेवा प्रदान गरिराखेका छन्, त्यो तलब समेत लगाएर हो त्यो पैसा। त्यसमा पुँजीगत पैसा भनेको लगभग 11-12 करोड मात्रै छ। 11-12 करोड दशरथन नगरपालिकाको पुँजीगत तर्फ, जसले चाहिँ डेभलपमेन्ट हरेक सेक्टरमा डेभलपमेन्टको काम त्यो पुँजीगत पैसाले हुन्छ। र कुरो के छ भने अलिकति फरक टाइपले मैले वडा नम्बर 6 मा वडा अध्यक्षको हैसियतले काम गर्दै गर्दा कहीँनिर एक पैसा भ्रष्टाचार, कहीँनिर दमन, कहीँनिर शोषण, कहीँनिर अत्याचार गरेको छैन। त्यही भएर मेरो विपक्षी पार्टीका मित्रहरू पनि के भन्नुहुन्थ्यो भने ल रावलजी तपाईँ चाहिँ हुनुपर्ने त मेयरै हो, यदि त्यहाँ हुँदैन भने तपाईँ ब्याक आउनुहोस् र फेरि अध्यक्ष भइदिनुहोस्। त्यो पपुलारिटी मैले कमाएको छु। म आफैमा घमण्ड गर्न चाहन्छु, मैले वडा नम्बर 6 को हरेक पब्लिकलाई कहीँनिर कुनै प्रकारको कमी कसर बाँकी नराखेर सेवा गरेको छु। हामी नयाँ प्र्याक्टिसमा छौँ, किनभने 54बाट यदि रेगुलर हामीले चाहिँ स्थानीय सरकारको अनुभूति, स्थानीय सरकारको त्यो प्रतिफल पाउँदै आएको भए यो अवस्था हुने थिएन। हेर्नुहोस्, अब दशरथन नगरपालिका भएको त 24 वर्ष त भयो, तर बीचमा त कर्मचारीहरूले चलाएको अवस्था हो नि। यहाँहरूलाई स्मरण गराउन चाहन्छु म। एजेन्डा लगभग यही हुन्। अब यो विषयमा यो धेरै समय नलिकन यो सडक मर्मत, स्तरोन्नति र क्रमागत रूपमा हरेक ठाउँमा सडक एप्रोच पुर्याउने र आवश्यकता अनुसार प्राथमिकीकरणको आधारमा संघ र प्रदेशले गर्ने कुराको लागि त्यहाँ पहल गरी अब स्तरोन्नति प्लस यो पिचका कुरा दनपाको बजेटको त्यो के अरे भोल्युमले मिट गर्न सक्दैन। र त्यसपछि आयो कृषितर्फ मैले यहाँ के कुरा राखेँ भने यो त्यही हाम्रो महाकाली रिभर बेसदेखि 300-350 मिटरको हाइट सदमाज वालेक विभिन्न प्रकारको के अरे फलफुल प्लस तरकारी खेती, यसलाई चाहिँ व्यवसायीकरण गर्नै पर्छ। जरगोबाट उत्पादन भएको गोलभेडा टमाटर पिथौरागढ गएकै हो, जुलघाट गएकै हो, तर गर्नु पर्यो। पानी छ, अब त्यो किसानले चाहिँ त्यो लापरवाही गरेर मतलब गर्दै गर्दैनन् भने हाम्रो के दोष, तर गर्न लगाउनु पर्छ। त्यो चाहिँ चाहे त्यो ग्रुपमा कुनै समूहद्वारा होस्, कुनै चाहिँ अन्य प्रकारले होस्, उहाँहरूलाई प्रमोट गर्ने काम, उन्नत बिउ, मल र प्राविधिकको व्यवस्था गरेर चाहिँ यो कृषिमा कृषि क्रान्ति नै गर्नुपर्छ। हामीले सडक पुर्यायौँ, तर त्यो सडकबाट अब त्यो गाडी त चल्यो, आउने बेला के ल्याउने, चिज आउनु पर्यो, सामान आउनु पर्यो, फलफुल छ कि तरकारी छ कि, अनि घरेलु यो उद्योगहरूबाट उत्पादन भएका डोका, सुप्पा, यो छाप्रा अनि विभिन्न यो चाहिँ के अरे छाला जुत्ता अथवा त्यस्ता टाइपका सानातिना उद्योगहरू स्थापित गर्न सकिन्छ। हेर्नुहोस्, टेक्नोलोजी
त्यो टाइपको अपनाएर त्यो गर्न सकिन्छ। त्यो चिज सप्लाई हुनु पर्यो। उहाँले भन्नु सक्नुभयो पिछोडा अगाडि जानु पर्यो, त्यसको लागि मोटरेबल पुल चाहियो। अब विभिन्न कुरा छन्, त्यो हाम्रो हैसियतको कुरो होइन, हायर लेभलले त्यो सोचिदिएर गरिदिनु पर्छ। र अब सेवा क्षेत्रमा भन्नुपर्दा म 2-4 कुरा मात्रै अब फाइनल गरिरहेको छु। सेवा क्षेत्र सामाजिक सुरक्षा भत्ता लगभग 12-13 करोड दशरथचन्द नगरपालिकामा नेपाल सरकारबाट वार्षिक 12-13 करोड। पहिला 6 भिडिसीको नगरपालिका थियो, अहिले चाहिँ 5.5 भिडिसी थपिएर 11.5 भिडिसीको दशरथचन्द नगरपालिका, लगभग 36-37 हजार पपुलेसन, र त्यसमा पनि अब लगभग हाराहारी 20,000 के अरे हाम्रो भोटर, 20,000 समथिङ। र अब कुरो के छ भने सामाजिक सुरक्षा भत्ता हामी भित्रै अब 2-3 बैंकले जिम्मेवारी पायो। त्यो चाहिँ अब हामी एकरूपता ल्याउँछौँ। एकरूपता केका लागि? कुनै बैंकले घरमा गएर टोलमा गएर भत्ता दिइरहेछ र कसै बैंकसित कारोबार बढी भएको हुनाले घरमा गएर मतलब टोलमा गएर घर त जान सकिँदैन, टोलमा गएर हाम्रा ज्येष्ठ नागरिक र भत्ताका लाभग्राहीहरूलाई दिने सुविधाको मामलामा त्यहीँनिर स्पटमा गएर चाहिँ दिने व्यवस्था हुन्छ। र त्यो बैंक चेन्ज गर्नु पर्यो पनि अर्को बैंक जसले सेवा दिन्छ उसित टर्म्स एन्ड कन्डिसन त्यो राखेर हामी काम गर्छौँ। र अर्को कुरा के छ भने हामीले अब हाम्रो बलबुता र हाम्रो क्षमताले भ्याएसम्म दशरथचन्द नगरपालिकाको त्यही बजेटबाट हामीले एउटा के सोचेका छौँ भने अन्य व्यवस्था त नेपाल सरकारले गरिदिएको छ। त्यो मर्ममा घाउ लगाउने के अरे त्यो घाउमा मलम लगाउने काम गरिदिएको छ। र हाम्रा चेली बहिनी बेटीहरू कोही विभिन्न कारणले, विभिन्न तनाव, विभिन्न कारणले विवाह पश्चात जो माइतमा रोकिने कारण छ, उहाँ एकल त होइन तर संरक्षक विहीन चाहिँ हो। र उहाँहरूको लागि दशरथचन्द नगरपालिकाले भोलिको दिनमा नेपाली कांग्रेसको सरकार भएपछि उहाँहरूको लागि भत्ताको व्यवस्था, सामान्य जीवनयापनका लागि भत्ताको व्यवस्था पहिलो कुरा। दोस्रो कुरा एकल पुरुषको सवालमा, एकल पुरुष भनेको अब श्रीमती बितेपछि एकल पुरुष, तर त्यसको त्यो भत्ता पाउनको लागि त्यो महिलाको हकमा एज लिमिट हुँदैन। जो मैले भने अघि चेलीबेटीहरूको सवालमा एज लिमिट हुँदैन, जो पनि पाउन सक्छ। र एकल पुरुषको सवालमा एकल पुरुष श्रीमती बितेपछिको एकल पुरुष प्लस कोही हाम्रा दाजुभाइहरू कस्ता पनि छन् बिहे नै गरेको छैन, विभिन्न कारण होला, त त्यस्ता टाइपका व्यक्तिहरूलाई पनि एउटा सामान्य कार्यविधि बनाएर भत्ताको व्यवस्था जीवनयापन सजिलो पार्नका लागि त्यो सेवा अन्तर्गत आउँछ। र कृषिसित मैले ठ्याक्कै एक कुरा के जोड्न चाहे भने बाख्रा पालन, कुखुरा पालन प्लस भैँसी पालन, गाई पालन, दुग्ध सङ्कलन केन्द्र स्थापित गरी तरकारी फलफुलको सारा कुराहरूको लागि कोल्ड स्टोर, किनभने लङ लास्टिङ अलिकति भनौँ न त्यो तुरुन्तै नबेचिने अवस्था, त्यो स्टोरेज गर्नका लागि। र त्यो दुग्ध सङ्कलन केन्द्र गरी डडेलधुरासम्म ट्याङ्कर आउँछ दुध लग्नका लागि तराई। त्यो ट्र्याक्टर के अरे त्यो के भन्ने त्यो ट्याङ्कर बैतडी पनि आउन सक्छ, ल्याउँछौँ त्यस्तो कुरा। तर प्रोडक्सन हुनु पर्यो, उत्पादन हुनु पर्यो। कसैले घरमा एक भैँसी पालेर मात्रै हुनेवाला छैन। त्यो समूह अन्तर्गत व्यावसायिक किसिमले एउटै ठाउँमा राखेर गाई पालन, भैँसी पालन, कुखुरा पालन, अब हेचरी, अन्डा उत्पादन, यी यावत कुराहरूमा आत्मनिर्भर बनाउनको लागि विशेष गरेर कृषि क्रान्ति नै गर्ने हो। कृषि क्रान्ति भएपछि हरेक मान्छेको पकेटमा पैसा आउँछ, त्यो पैसाले सबै कुरा हुन्छ भन्दै अब धेरै कुरा नराखी म अहिलेलाई आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। आदरणीय दर्शकबिन, हामी सवाल जवाबमा छौँ। यो तपाईँहरूले आफ्ना उम्मेदवारहरूलाई जवाबदेही बनाउने एउटा कार्यक्रम पनि हो। यसमा चाहिँ आफू जिम्मेवार भएर आफ्ना उम्मेदवारहरूलाई प्रश्नको लागि म आग्रह पनि गर्न चाहन्छु। र यसपछि आफ्ना एजेन्डा र आफ्ना राखिदिनको लागि नेकपा माओवादी केन्द्रबाट नगर प्रमुखका उम्मेदवार प्रेम सिंह थापाज्यूलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद। यहाँ हुन त घोषणापत्र प्रस्तुत गर्ने भन्नुभएको छ हाम्रो आयोजक मित्रहरूले। म यसलाई घोषणापत्र नभनिकन मैले मेरो तर्फबाट तयार गरेको र मेरो पार्टीको नीतिविधि अनुरूप तयार गरिएको प्रतिबद्धता पत्र भन्न चाहन्छु। यो यहाँ यस दशरथचन्द नगरपालिकाका आम जनसमुदायले हामीलाई विश्वास गरेर आफ्नो अमूल्य मत दिएर यदि विजय गराउनु भयो भने
मैले यस दशरथन नगरपालिकालाई के गर्न सक्छु भन्ने प्रतिबद्धता म यहाँहरू समक्ष छोटोमा यहाँ प्रस्तुत गर्न चाहन्छु। हामीले दुईटा कुराहरू, एउटा प्रशासनिक पार्ट जुन नगरपालिकाभित्र भएको विकृतिहरू छ, नगरपालिकालाई सञ्चालन गर्ने क्रममा जुन अवरोधहरू खडा भएका छन्, ती अवरोधहरूलाई कसरी सच्याएर यसलाई ठिक ट्र्याकमा यो नगरपालिकालाई एउटा नमुना नगरपालिकाको रूपमा बनाउन सकिन्छ भन्ने एउटा त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, हाम्रो यस दशरथन नगरपालिकामा उपलब्ध स्थानीय स्रोत साधनहरूको अधिकतम उपयोग र परिचालन कसरी गर्न सकिन्छ। म आफू शिक्षक ब्याकग्राउन्डबाट राजनीतिको थालनी गरेको व्यक्ति भएको कारणले पनि शिक्षामा उहाँ पूर्ववक्ता साथीहरूले भने जस्तै म छुट्टै शिक्षा संकायको त कल्पना गर्न सक्दैन। तैपनि अहिले हाम्रो गभर्मेन्टले यस दशरथन नगरपालिकाभित्र सरकारी लगानीमा शिक्षण संस्थाहरू यहाँ खोलिदिएको छ र केही हाम्रो यहाँका स्थानीय नागरिकहरूको सहभागितामा जुन शिक्षण संस्थाहरू खुलेका छन्, जगन्नाथ बहुमुखी क्याम्पस, बैतडी शिक्षा क्याम्पस, अहिले हेर्दा यहाँ भर्खरै सञ्चालन हुन सकेको छैन देहीमाण्डोको निगलाचेनी क्याम्पस, यसको पूर्वाधार खडा गरेर तत्काल सञ्चालन गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु निगलाचेनी क्याम्पसको। र जगन्नाथ बहुमुखी क्याम्पस र बैतडी शिक्षा क्याम्पसलाई एउटालाई साइन्स विषयहरूको पढाइ सञ्चालन गर्ने गरी प्राविधिक विषय र साइन्स फ्याकल्टीका रूपमा, र अर्को म्यानेजमेन्ट क्याम्पसको रूपमा त्यसमा विशेष प्राथमिकताका साथ तिनीहरूलाई अगाडि बढाउने प्रतिबद्धता गर्न चाहन्छु। यस्तै अहिले नगरपालिकाबाट जतिवटा अहिले माध्यमिक विद्यालयहरू यहाँ सञ्चालन भएका छन् नगरमा, ती सम्पूर्ण नगरभित्र भएका माध्यमिक विद्यालयहरूमा शिक्षा स्वास्थ्यसित पनि जोडिएको विषय भएकोले एक-एकवटा स्वास्थ्यकर्मी, नर्स, शिक्षकहरूको व्यवस्था गर्ने प्रतिबद्धता पनि म यहाँ व्यक्त गर्न चाहन्छु। यस्तै अहिले नगरले शिक्षकहरू भर्ना गरेका छन्, यहाँहरूले सुन्नुभएको होला नगर शिक्षक भनेर। यो अहिलेको स्थानीय निकाय भनेको स्वायत्त सहित अधिकार भएको नगर हुने भएकोले नगरमा अहिलेको जुन शिक्षकहरू भर्ना गरिएको छ 10-10 महिना, एक वर्षदेखि तलब नपाएर अझै पनि सुन्नमा आएको छ। यी कुराहरूको निराकरण गर्नका लागि मैले आफै जुन विनियावली तयार गरेर यो अधिकार दशरथन नगरपालिकालाई छ अथवा अन्य नगरपालिकालाई पनि हुन्छ, त्यसभित्र रहेर विनियावलीका साथ यिनीहरूलाई चाहिँ समयमा तलब दिलाउने काम र अनि तिनीहरूलाई विनियावलीभित्र रहेर कर्मिक रूपमा परीक्षा प्रक्रिया सबै पुर्याएर स्थायित्व समेत नगरपालिकाले गर्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। यस्तै यसको साथै स्वास्थ्यमा यहाँ हामीले देखेका छौँ हाम्रा स्वास्थ्य चौकीहरू, उपस्वास्थ्य चौकीहरूको कुन हालत भएको छ। अहिले कहीँ स्वास्थ्यकर्मीहरू छन् त्यहाँ भौतिक पूर्वाधारहरू हुन सकेका छैनन्, कहीँ भौतिक पूर्वाधारहरू तयार छन् तर त्यहाँ स्वास्थ्यकर्मीहरू छैनन्। यी विरोधाभास कुराहरूको निरूपण गर्नका लागि पूर्ण रूपमा पहल गरिनेछ र प्रत्येक उपस्वास्थ्य चौकीहरूलाई कमसेकम 5 शय्याको अस्पतालको रूपमा विकास गर्ने, त्यस्तै स्वास्थ्य चौकीहरूलाई 10 शय्यासम्म पुर्याउनका लागि पहल गरिनेछ। र खास गरेर कृषि क्षेत्रमा मैले सम्पूर्ण रूपमा जुन पहिले सुरुमै भने यहाँको स्थानीय स्रोत साधनको अधिकतम उपयोग र परिचालन गर्ने भनेर कृषि क्षेत्रलाई जबसम्म हामी उठाउन सक्दैनौँ बेरोजगारी समस्या पनि हल हुनेवाला छैन। हामीसँग भएको एउटा हाम्रो युवाहरू विस्थापित हुने र देश विदेश गएर जागिर गर्ने जुन बाध्यता छ त्यसकै उपज भएको हुनाले सर्वप्रथम सबभन्दा धेरै कृषिलाई प्राथमिकता दिएर प्रत्येक वर्ष कमसेकम 200 जना युवाहरूलाई स्वरोजगारीको तालिम सहित उनीहरूलाई ग्यारेन्टी हुने गरी हरेक वर्षका रूपमा गर्यो भने 5 वर्षभित्रमा कमसेकम 1000 युवाहरूलाई यो नगरपालिकाभित्रै स्वरोजगार आफ्नो खुट्टामा उभिएर काम गर्न सक्ने वातावरण बनाउनका लागि म प्रतिबद्ध छु।
र पर्यटकीय हिसाबले मैले अहिले जुन ठाउँमा बसिरहेको छु माता निग्लासैनीको मन्दिरको अगाडि हामीले देखेको राष्ट्रिय सम्पदा सूचीभित्र देशका विभिन्न मठ मन्दिरहरू परेका छन् र यो हामीले पहल गर्न नसकेको कारणले र यो हाम्रो पहिलो पहल म यदि यस दशरथ नगरपालिकामा जिम्मा पाउँछु र नगर प्रमुखको जिम्मा लिने अधिकार मौका यहाँहरूले दिनुहुन्छ भने यस निग्लासैनी मन्दिरलाई राष्ट्रिय सम्पदा सूचीमा पार्नका लागि पहिलो प्रयास गरिनेछ भन्ने म यहाँहरू समक्ष प्रतिबद्धता गर्न चाहन्छु। यस्तै पर्यटकीय हिसाबले सेरा अनि यो तीरखडेनी देईमान्डौँ र ग्वाल्य क्षेत्रलाई विशेष नमुना पर्यटकीय क्षेत्रका रूपमा विकास गर्नका लागि विशेष योजनाहरू तय गरिनेछ भन्ने म प्रतिबद्धता गर्न चाहन्छु। जुन ठाउँमा खेतहरू छन् त्यहाँ पानी भेटिएको छैन। यसलाई यस्ता विकृतिहरूलाई हटाउनका लागि जहाँ जहाँ खेतहरू र काम गर्ने जनशक्ति छ त्यो ठाउँलाई प्राथमिकता दिएर त्यहाँ सिँचाइको व्यवस्था गर्नका लागि म प्रतिबद्ध छु। यस्तै यस्तै विभिन्न कुराहरू छन्। म आफ्नो प्रतिबद्धता पत्रमै यहाँहरूसम्म घर दैलो पुर्याउने छु भन्ने यहाँ अहिले यहाँहरूलाई विश्वास दिलाउँदै धेरै लामो कुराहरू नराखेर आफ्ना प्रतिबद्धताका 2 शब्दहरू यहीँ समाप्त गर्छु। हस्, धन्यवाद। धन्यवाद प्रेम सर। हामी कार्यक्रम सवाल जवाबमा छौँ। उम्मेदवारज्यूहरूलाई के पनि लाग्न सक्छ भने हामी 2-4 घरमा घर दैलो गर्थ्यौँ, यहाँ आएर रोकिदियो भन्ने पनि लाग्न सक्छ। यो नलागोस्। तपाईँहरूका प्रतिबद्धता र तपाईँहरूका कुराकानी हाम्रो युट्युब च्यानलमा बस्नेछ र तपाईँहरूले गरेका बाचा भोलिका दिनमा पनि तपाईँहरूले विजय भएर गर्नुभयो या गर्नु भएन त्यसको मूल्याङ्कन स्वतः दनपावासीले गर्नेछन्। त्यही भएर सङ्गमित भएर तपाईँहरूले दिएका एजेन्डा र तपाईँको भिजन भोलिको दिनमा दनपावासीले पक्कै मूल्याङ्कन गर्नेछ र अनुशासित भएर मैले दिनको लागि पनि आग्रह गर्न चाहन्छु। यो तपाईँको घर दैलो धेरै घर परिवारसम्म पुगे जस्तै हुनेछ, यसको लागि म आशा पनि गर्न चाहन्छु। नगर प्रमुखमा आफ्नो एजेन्डा र आफ्नो घोषणा पत्रमा के कुरा रहेका छन्, म स्वतन्त्रबाट दीपक राज शर्माज्यूलाई आफ्नो एजेन्डा प्रस्तुतको लागि म आग्रह गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। निग्लासैनी परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। म त फकिर हो, म एउटा जङ्गल छेउको एउटा झुपडीमा रमाएर बसेको थिएँ, तर यो नगरपालिकाको सिस्टमले, यो वडाको सिस्टमले, यो देशको सिस्टमले मलाई राजनीतिज्ञ बन्न मजबुर बनायो र म बाध्य भएर उम्मेदवारी लिनको लागि गएँ। स्वतन्त्रबाट उम्मेदवारी हो र अब मैले नगर प्रमुख भयो भने के गर्ने भन्ने विषयमा म के भन्न चाहन्छु भने गर्ने मैले केही पनि गर्दिनँ। यहाँ मजदुरको, नेपाली नागरिकको करबाट उठेको जुन पैसा छ, राज्य संस्थासँग या नेपाल सरकारसँग जुन पैसा छ र अन्य दात्री राष्ट्रहरूले दिएको सहयोग छ, त्यो पैसाबाट बजेट आउँछ हाम्रै करबाट। त्यो जब हाम्रो नगरपालिकामा आउँछ भने त्यसलाई ठिक तरिकाले ठिक ठाउँमा लगाइदिने। चुनावका बेला मात्रै भेला गरेर तपाईँ समक्ष यो गर्छु उ गर्छु भन्दा पनि बजेट आएको बेला के गर्ने भनेर त्यहाँ सोधेर स्पष्ट हिसाबले भन्न पनि सकियो। म त्यही गर्छु। दोस्रो कुरा, मसँग एकजना वकिल मित्र हुनुहुन्छ, नाम नलिउँ, कसैले अप्ठ्यारो लाग्न सक्छ। उहाँले खै कसरी बुझ्छन्, मलाई भन्यो कि त्यसको त एउटा मुद्दा परेको थियो खतरा, मैले बचाइदिएँ यार, जोगाइदिएँ, नत्र जेलै जाने। अनि मेरोसँग प्रहरी मित्रहरू छन्, अरे यार उसलाई त मैले बचाइदिएँ। अनि मसँग अन्य छन्, नेताहरू छन्, तपाईँको अन्य छन्, यस्ता यस्ता कुराहरू सुन्छु क्या। यो एउटा समाज विकृत भएर यस्तो मोडमा छ। म नुन किन्ने पैसाले उम्मेदवारी दर्ता गराउनुको लागि बैतडी जिल्ला पुगे, निर्वाचनमा पुगे, उम्मेदवारी दर्ता गराए। मसँग नुन किन्नलाई मात्रै पैसा थियो। म धेरै धनी परिवारबाट होइन, धेरै भन्दा पनि मेरो खाना खर्च पनि राम्रोसँग चल्दैन, तर पनि म बाध्य भयो यो सिस्टम देखेर, इरिटेट भएर। म यो लोकतन्त्र गणतन्त्र जेसुकै तन्त्र भए पनि म यो व्यवस्थाबाट इरिटेट भएर होइन। युवाहरू अब राजनीतिमा जानुपर्छ, युवाहरूले पनि पोलिटिक्स सिक्नुपर्छ, जनताहरू सचेत हुनुपर्छ। हामीले सचेत भयौँ भने केही न केही विकास हुन सक्छ। म कुनै शारीरिक तलमा काम गर्दैन, म बौद्धिक तलमा काम गर्छु के चेतना फैलाउने। हामी सचेत भयौँ भने सबै कुरा स्पष्ट भइहाल्छ। कसैले गर्नु आवश्यक छ र? म नेता राजनीति गर्छु, लिडर हुँ, मैले केही गर्न आवश्यक छ? त्यहाँ इन्जिनियर छन्, ओभरसियरहरू छन्, अरू श्रमिक वर्गहरू छ, सबैले गर्छ। बजेट आउँछ त्यहाँ पुगाइदिने यो सम्बन्धित ठाउँमा।
कोही कुन विषयलाई पहिलो प्राथमिकता दिने भन्ने विषयमा जुन विकासका पूर्वाधारहरू हुन्, शिक्षा, स्वास्थ्य, यिनीहरूलाई पहिलो प्राथमिकता दिने, अन्य चाहेको कुरा। दोस्रो कुरा, जनताले, मलाई लाग्छ, मेरो एनालाइसिस, पर्सनल एनालाइसिस, म एउटा लेखक पनि हुँ, मैले एउटा बुक लेखेको छु, अर्को बुक लेख्ने क्रममा छु, र मेरो यो इन्भेस्टिगेसनमा मैले के पाएँ भने जनताले फाइनली आनन्द खोजिरहेछ क्या। खोजिरहेको भनेको सुख आनन्द हो के। जस्तो अब पानीको धारा घरमा किन खोज्यो? आनन्दको लागि खोज्यो। सुविधा भयो भने आनन्द भयो। तर अहिलेको व्यवस्थाले, अहिलेको जनप्रतिनिधिहरूको व्यवहार र सर्वसाधारणको समस्या देखेर म धेरै पीडित भएँ के। जनप्रतिनिधिहरू अञ्चलाधीश सिडु जस्तो व्यवहार गर्छन् के। यिनीहरू आयोग, लोकसेवा आयोग निकालेर आएका हुन् या जनताले चुनेर पठाएका हुन्। तपाईँ जुन काम लगेर नगरपालिकामा जानुहोस्, वडा कार्यालयमा जानुहोस्, यिनीहरूको हातमा नमस्कार हुनु पर्थ्यो। यदि जनप्रतिनिधिहरू हुन् भने हातमा नमस्कार हुनु पर्थ्यो, बोलीमा हजुर हुनु पर्थ्यो, हँसिलो मुहार हुनु पर्थ्यो। जिन्युन काम लिएर जाँदा पनि केही रिस्पोन्सै छैन। टेर्दैनन्। अञ्चलाधीश सिडिउ जस्ता भएर मुख चेयरमा बसेर फुस्सो परेर बसेका छन्। मलाई राम्रो लागेन। त्यही भएर म युवा साथीहरूसँग विशेष गरेर के भन्न चाहन्छु भने, हामीले अब मैले के गर्छु, मैले केही पनि गर्दिनँ। म मेयर भयो भने सिस्टम बनाउँछु। जस्तो मैले भने, पत्रकार साथी हुनुहुन्थ्यो एकजना, मेरा नाम नलिउँ, उहाँले के भनेको, ए फलानु वडा अध्यक्षले चाहिँ हामीलाई दिएन है, त्यसको भण्डाफोर गर्नुपर्छ। अब सबै बिकेछ त, यता पत्रकार पनि बिकेछ, पुलिस बिकेछ, सब बिकेछ। सबले मेयरको चियामा बिकेछ। कोही नबिकेका पनि होला नि। त्यो अब के छ भने, एउटा राम्रो त हुने नै हुन्छ कि। हरेक विभागभित्र राम्रा पनि हुन्छन्, असल पनि छन्। तर मैले अब कस्तोलाई देखेँ भने, मैले पत्रकार साथीलाई भेट्टाएँ, फलानु वडाको अध्यक्षले हामीलाई केही दिएन है, त्यसको भण्डाफोर गर्नुपर्छ। यस्ता साथीहरू भेट्टाएँ मैले थुप्रै। त्यही भएर हाम्रो चेतना स्तर जबसम्म माथि छैन, चेतना स्तर छैन भने हाम्रो विकास हुँदैन क्या। हामीलाई सुनको एउटा बटन दिए पनि हामीलाई थाहा हुनु पर्यो नि, यो सुन हो, यसलाई यो ठाउँमा उपयोग गर्न सकिन्छ भनेर। हामीलाई थाहा छैन, चेतना छैन। हामीलाई डायमन्ड, हाम्रो हातमा डायमन्डका दाना दिए भने हामीले त फालिदिन्छौँ। एकजना गधा पाल्ने मान्छेले गधाको गालामा लगाइदिएछ कि चम्किने पत्थर भनेर, सुन फेला पारेछ बाटोमा, चम्किने पत्थर गधाको गालामा लगाइदियो। त्यस्तै हुन्छ क्या। हाम्रो चेतना माथि उठ्यो भने विकास त हुने कुरा हो क्या। यो बाहिरबाट कोही सोध्छ, अब कसैले के भन्छ, हाम्रो अध्यक्षजी त पावरफुल हुनुहुन्छ यार, यति विकास भयो। बाहिरको धक्काले भइरहेछ। पश्चिमेली मुलुकहरूले चलाइरहेछ यहाँ सब। यो नेपालमा जति पनि विकास भएको छ बाहिरको धक्काले हुन्छ क्या। तपाईँ मोबाइल कहाँबाट आयो? मोबाइल फोन नेपालमा पछि आयो भने प्रविधि सब बाहिरको हो क्या। यहाँ कसैले केही गरेको छैन। लिडरहरू आउँछन् आफ्नो फाइदाको लागि जे पनि गर्छन्। अब त्यो पनि स्वाभाविक हो फेरि, उनले पनि लिडरसिप गरेको छ, यतिको जनताहरूले जसरी भए पनि कन्ट्रोल गरेको छ। थोरै त अब मह काट्नेले हात चाप्छ, स्वाभाविक कुरा हो। तर पनि धेरै कसैले गरेको छैन के। धेरै यहाँ कसैले पनि गरेको छैन। म पनि लागिरहेको छु स्वतन्त्रबाट भने म पनि परिचय चाहन्छु। तर सही गर्छ जसले, त्यसले परिचय चाहनु स्वाभाविक कुरा हो मलाई लाग्छ के। गलत गरेर परिचय बनाउनु भन्दा जसले सही गर्छ, सही गरेर परिचय बनाउनु कता कता राम्रै हो जस्तो लाग्छ। अरू खाली कोही पनि लाग्दैन। निस्वार्थ रूपमा केही नखाने, परिचय नबनाउने, खाना पनि नखाने गरेर राजनीतिमा लाग्छु भनेर को लाग्छ? अहिले गहुँ काट्ने बेला छ गाउँघरतिर, गहुँ काट्नु छोडेर सबै राजनीतिमा नलाग्ने जति गहुँ चुट्लान्। अनि राजनीतिमा लाग्ने लिडरहरू अभियानमा गाउँ गाउँ घुम्लान्, त उनको गहुँ कसले छुट्छ अनि कहाँबाट खान्छ? थोरै त गरे बापतको जसले पनि गर्छ। सीमित स्वार्थ लगायत सही कुरा हुनु पर्यो कि। म सिस्टम बनाउन चाहन्छु। दनपामा यदि म मेयर भएँ भने सिस्टम बनाउन चाहन्छु कि। म त्यस्ता वकिलहरू रहँदैनन् जसले मैले बचाइदिएँ उसलाई भने सायद उहाँले मबाट धन्यवादको अपेक्षा गरेको होला। तर मलाई राम्रो लागेन। हरेक क्षेत्रमा बेमानी छ। तपाईँहरू खोजेर हेर्नुहोस्, भित्र यति दुःख छ सर्वसाधारणलाई। नातावाद, कृपावाद, बैतडीको हाम्रो सदरमुकामको जुनसुकै कार्यालयमा पनि जानुहोस्, तपाईँको पहिचान छ भने ओ फलानु सर यहाँ झ्यालबाट आउनुहोस् न, तपाईँको काम 1 मिनटमा भन्छ। म उहाँ लाइन कुरिरहेको छु। म सामान्य भएर गएँ, सामान्य पोजिसनमा मैले खोज गर्नु थियो। म विद्युत मिटर ल्याउनको लागि विद्युत कार्यालयमा गएँ। एकचोटि तपाईँको कर बुझाएको त्यो फलानु लिएर आउनुहोस् भने एकचोटि अर्को लिएर आउनुहोस्। म पनि गएँ, जे भने पनि ठिक छ भनेर। अब गुठी भयो, कर नहुने, कति बेला कन्फ्युजन छ क्या कर्मचारीहरूमा, ढिला सुस्ती छ। उनीहरूलाई केही थाहै नै छैन, कन्फ्युजन छ, किनकि अध्ययनै गर्दैनन्। मजाले तलब पचाएको छ नेपाल सरकारको, के छ उनीहरूलाई बस्या छन्। चिना जान्छ भने ल आउनुहोस् तपाईँ यहाँबाट काम हुन्छ। सर्वसाधारण मान्छेहरूलाई, तल्लो सोराको मान्छे सदरमुकाममा काम परेर आयो भने कति पर्सेन्ट छ हेर्नुहोस् न। बेड गनाएको छ, 150 रुपियाँ लिएको छ। यस्ता यावत समस्याहरू जुन छन्, यी सिस्टमका कुराहरू हामीले सिस्टम सुधार्न सक्यौँ भने सबै सेटिस्फाइड हुन्छौँ क्या। हामीलाई चाहिएको भनेको सन्तुष्टि हो। जस्तो अहिले त कस्तो विकास पनि कस्तो भयो भने, मैले कस्तो देखेँ, कङ्ग्रेसको वडा अध्यक्ष भएको वडामा
उसको प्यानलमा मात्रै त्यसले जे दिनुपर्ने हो त्यो दिएको छ। अनि माओवादीको भएको वडामा आफ्नो प्यानलमा जे दिनुपर्ने हो त्यो दिएको छ। त्यही भएर रुष्ट भएर रुष्ट पक्षले पनि हामीलाई पनि धारो चाहियो भन्छ। कसैलाई धारो छैन भने भन्दैन। हाम्रा बाबुबाजेहरू नुवालाबाट पानी खाएर आए, धारो चाहिन्छ भन्ने होइन नि त। तर सिस्टम चाहियो हामीलाई। अब एउटाको घरमा धारो हुन्छ, अर्काको हुँदैन भने सिस्टम माग्दैन। जनताले खोजेको भनेको सिस्टम हो क्या मलाई लाग्छ। जनताले सिस्टम खोज्यो, हामीले सिस्टम दिन सक्नुपर्छ। एउटा असल सुशासन, भ्रष्टाचार रहित सुदूरपश्चिमको 1 नम्बरमा कैलाली र 2 नम्बरमा बैतडी, अनि बैतडीको पनि 1 नम्बरमा दशरथ नगरपालिका भ्रष्टाचारमा फर्स्ट हुने र दोस्रो नम्बरमा पानपा हुने। यसको अन्त्य गर्नुपर्छ क्या। मेरो सिद्धान्त, मेरो सिस्टम भनेको यो भ्रष्टाचार, अन्याय, अत्याचार, व्यतिथिहरूलाई अन्त्य गर्नुपर्छ। द्याट्स इट। धेरै मैले गर्ने होइन, धेरै भनेको चाहिँ जनताले गर्ने हो। भए नभए पनि फेरि म साथमै छु, यहाँ बैतडी जिल्लामै छु। हाम्रो अभियानहरू जारी रहन्छ। तर भए पनि मैले गर्ने भनेको सिस्टम सुधारहरू गर्यो भने अरू केही गर्न छैन। यति भन्दै मैले घोषणापत्र पनि निकालेको छु, त्यो अब गरिहालौँ न। धन्यवाद। धन्यवाद दीपक सर। अब म नगर उपप्रमुखका उम्मेद्वार सरस्वती नेपालीजीलाई आफ्नो एजेन्डा र तपाईँको उम्मेदवारी केका लागि। हस्, धन्यवाद। सर्वप्रथम त म सगुन टिभी अनलाइनको सम्पूर्ण टिमलाई नै म हार्दिक धन्यवाद दिन चाहन्छु। यो उम्मेदवारी दशरथचन्द्र नगरपालिकामा नेकपा एमालेको तर्फबाट उपमेयरको उम्मेदवार म भएको छु र मेरो उम्मेदवारी केका लागि भन्ने विषयमा कुरा गर्ने हो भने यो हाम्रो नेकपा एमालेको अहिले हाम्रो मेयरका उम्मेदवारले भनिसक्नु भएको छ। म धेरै विषयमा व्याख्या गर्न चाहँदैन, धेरै कुराहरू आइसकेको छ। हामी पहिलो त सुशासन कायम गर्नु नै हो सबैको दायित्व। हामी दशरथचन्द्र नगरपालिकामा नेकपा एमालेको तर्फबाट विजय भएर त्यो नगरपालिकाभित्र पस्यौँ भने त्यसमा चाहिँ सबैभन्दा पहिला सुशासन कायम गर्छौँ र हामी नेकपा एमालेका प्रतिनिधिहरू जनप्रतिनिधिको रूपमा अगाडि बढ्नेछौँ। हामीलाई चाहिँ शासक होइन, सेवक चाहिएको छ जनतालाई। हामी सेवकको रूपमा काम गर्नेछौँ र यो हाम्रो पहिलो मुद्दा हुनेछ। हामी अनुभूति साँच्चै दशरथचन्द्र नगरपालिकामा गयो भने हामी जनताको जनप्रतिनिधिको घरभित्र पसेका छौँ भन्ने खालको आभास हामी दिनेछौँ र यो सुशासन कायम गर्ने हाम्रो प्रमुख दायित्व छ। त्यसै गरी कृषि क्षेत्रलाई विकास गरेर कृषिमा आत्मनिर्भर दशरथचन्द्र नगरवासीहरूलाई विज्ञताका आधारमा कृषि क्षेत्रमा आत्मनिर्भर बनाउने, सडक सञ्जाल जोड्ने। अहिलेको अवस्था भनेको अलिकता मोटर गाडी हुनेहरूका घरमा, बाइकहरू हुनेका घरमा सम्म गाडी जोडिएको छ, गोरेटो बाटो पनि जोडिएको छ। तर साँच्चै गरिबहरूका घरमा अहिले पनि बाटो जोडिएको छैन। अहिले पनि उहाँहरूले धेरै दुःख गरेर हिँड्नुपर्ने, आफ्नै ज्यान जोखिममा राखेर हिँड्नुपर्ने अवस्था देखिन्छ। त्यसलाई चाहिँ सडक सञ्जाल जोड्ने कुराहरूमा कुनै पनि खालको भेदभाव नगरेर हरेक टोल बस्तीमा हामीले कसरी सडक सञ्जाल जोड्न सक्छौँ भन्ने खालको हाम्रो मुख्य एजेन्डाको रूपमा रहेको छ। अनि अर्को कुरा, स्वास्थ्य मेयरका उम्मेदवारले भन्नुभएको छ। हाम्रो घोषणापत्रमा भएको कुराहरूलाई हामी हरेक क्षेत्रमा स्वास्थ्य सुरक्षाको कुरालाई चाहिँ पहिलो प्राथमिकताका साथमा राख्नेछौँ। अहिले नगरपालिकावासीहरू हामी अहिले धेरै कुरा भन्यौँ। सडक सञ्जाल जोड्ने कुराहरूमा धेरै ठाउँमा पनि अहिले सडक पुग्न सकेको छैन। स्वास्थ्य समस्याका कारणले धेरैले ज्यान गुमाउनु पर्ने, सहज रूपले स्वास्थ्य उपचारमा जान नसकेका कारणले ज्यान गुमाउनु पर्ने अवस्था पनि सिर्जना भएको छ र सहज रूपले उहाँले मूल्य तिरेर पनि छिटै एम्बुलेन्स नपाउने खालको अवस्था छ भने हामीले चाहिँ दशरथचन्द्र नगरपालिकामा चाहिँ निःशुल्क एम्बुलेन्सको सेवा गरेर सबैलाई सुलभ रूपमा स्वास्थ्य लगायतका स्वास्थ्य कुराहरूलाई व्यवस्थापन गर्ने भन्ने राखेका छौँ। महिलाहरूको सशक्तिकरण गर्ने, उहाँहरूको क्षमता विकास गर्ने र घरमा रोजगारीको सिर्जना, लघु उद्यमहरू कसरी स्थापना गर्न सक्छौँ र महिलाहरूलाई चाहिँ घरैमा बसेर रोजगारीको सिर्जना कसरी गर्ने वातावरणको खोजी गरेर महिलाहरूलाई चाहिँ सशक्तिकरण गर्ने काममा पनि हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। त्यसै गरी दलितहरूका परम्परागत पेसा व्यवसायहरूलाई आधुनिकीकरण गर्ने र रोजगारीको सिर्जना गर्ने, भारत जानेबाट पलायन गर्ने, भारत जानलाई चाहिँ हाम्रा युवाहरू धेरै भारत गइरहेका छन्। उनीहरूलाई चाहिँ भारत जान खालको वातावरण सिर्जना नभएर यही दशरथचन्द्र नगरपालिकामा हामीले रोजगारीको सिर्जना कसरी गर्न सक्छौँ भन्ने किसिमले पनि हामीले योजना बनाएका छौँ। हामीले छुटमुक्त हलियाहरूको कुरामा
अहिले नेपाल सरकारले 2067 सालमा छुट मुक्त हलियाहरूलाई चाहिँ तथ्याङ्क लिएर उहाँलाई परिचय पत्र दिने र पुनर्स्थापना गर्ने भनेर भनेको छ। तर झन्नै सबैभन्दा बढी दर्शन नगरपालिकाकै मुक्त हलिया छुट मुक्त हलियाहरू छुट्नु भएको छ, उहाँले परिचय पत्र पाउनु भएको छैन। हाम्रो पहिलो एजेन्डाको रूपमै हामीले दर्शन नगरपालिकामा नेकपा एमालेको तर्फबाट प्रतिनिधि भइसकेपछि हामीले चाहिँ छुट मुक्त हलियारको अवस्था अध्ययन गरेर उहाँहरूको आवश्यकताको आधारमा परिचय पत्र वितरण गर्ने, उहाँहरूलाई पुनर्स्थापनाका काम गर्ने भनेर राखेका छौँ। नगर आवासीय कार्यक्रमहरू सञ्चालन गर्ने, हरेक क्षेत्रमा विकास निर्माण सँगसँगै मानव विकासको कुराहरूलाई चाहिँ पहिलो प्राथमिकताका साथ अगाडि बढाउने। गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि मान्छेहरूले त्यो गणतन्त्रको अनुभूति गर्न खालको वातावरण सिर्जना हुन सकेको छैन। गणतन्त्रको अनुभूति गर्ने वातावरण हामी सिर्जना गर्नेछौँ र त्यो भनेको सहज रूपले दर्शन नगरपालिकामा प्रमुख उपप्रमुख वार्ड अध्यक्ष सबैलाई सहजतापूर्वक भेट्ने, छलफल गर्ने, आफ्नो योजना राख्न सक्ने, यो छलफल गर्न सक्ने, बहस गर्न सक्ने खालको वातावरण बनाउनेछौँ। नेता हुन सजिलो छ, नेतृत्व गर्न गाह्रो छ। हामी नेतृत्व गरेर दर्शन नगरपालिकालाई सुखी नेपाली समृद्ध नेपालको नारा छ हाम्रो नेकपा एमालेको, त्यो नारालाई पुरा गर्न र नेपालको संविधानमा भएका बुँदाहरूलाई कार्यान्वयन गर्ने मुख्य दायित्व भनेको नेकपा एमालेको छ। मूल्याङ्कनका आधारमा नेकपा एमालेलाई नेतृत्व दिएर अगाडि बढाउनुहुनेछ र यहाँहरूलाई कहिले पनि निराश गर्ने खालको वातावरण हुने छैन। हामीले गलत मान्छे छान्यौँ कि भन्ने खालको आभास हुन दिने छैनौँ भन्ने कुरा राख्न चाहन्छु। हस्, धन्यवाद। एकीकृत समाजवादीबाट नगर उपप्रमुखका उम्मेद्वार राजुराम भोललाई आफ्नो उम्मेदवारी केका लागि र तपाईँका एजेन्डा के हुन् आफ्नो कुरा राखिदिनुको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद निङ्लासैनी एफएमलाई। र मूलतः कहाँ हो त भन्ने हो भने नगरपालिका चल्ने भनेको एउटा सिस्टमले हो, जो सिस्टम अहिले हाम्रो नगरपालिकाभित्र रहेन। त्यो सिस्टम किन रहेन त भन्ने हो भने प्रमुख उपप्रमुख त्यहाँ जितेर गए तापनि कर्मचारी र अनि स्थानीय तहको तालमेल मिलेन भने अहिले जो नगरपालिकाभित्र भइरहेको खेल छ त्यो नगरपालिका कहिले पनि अगाडि बढ्दैन। त्यसले गर्दाखेरि दुईटा पाटो सँगै जानुपर्छ भन्ने लाग्छ मलाई। एउटा यो हो। अनि दोस्रो कुरा, हामी नागरिक अहिलेको लागि म एउटा उम्मेदवार भएको नाताले पनि हामी नागरिकहरूको पनि पटक पटक घचघुचिने काम चाहिँ हामीले गर्नुपर्छ। किनभने हामी भोट दिइसकेपछि आफू चुप्प लागेर बस्ने हो भने राजनीतिक दलका कार्यकर्ताहरू मोटिने कामहरू हुन्छन्, कार्यकर्ता पाल्ने कामहरू अहिले देखिरहेको अवस्था त्यहाँ हो। त्यसले गर्दाखेरि चाहिँ के हो त भन्ने हो भने राजनीतिक दललाई हामी नागरिकहरूले चलाउनु चाहिँ जान्नुपर्छ अनि त्यो किसिमले जानुपर्छ भन्ने लाग्छ। यदि त्यो गर्नु सकेनौँ भने अहिले पनि हामी भोट दिन्छौँ, भोलि दिनमा त्यो किसिमले गएन भने हामी भोलि पनि निराश भएर चाहिँ देख्छु। अहिले मैले यो राजनीति दौरानमा एउटा सामाजिक क्षेत्रमा काम गरेको हिसाबले, जुन हिसाबले अहिले म एउटा उम्मेदवारको हिसाबले हिजो अरूको लागि भोट माग्थेँ, आज आफ्नै लागि चाहिँ भोट माग्ने दौरानमा मैले थुप्रै ठाउँमा चाहिँ जो उत्साह आउँथ्यो, जो जोस जागर भोटरहरूमा हुन्थ्यो, त्यो किसिमको चाहिँ अहिले देखिरहेको अवस्था छैन। र यसलाई कसरी मूल्याङ्कन गरौँ भने तपाईँ हामीले दिएको मतको मूल्याङ्कन तपाईँ हामीले यस बेला गर्नुपर्ने जरुरी छ। यदि हामीले अहिले पनि राम्रो किसिमले छान्नु सकेनौँ, अहिले पनि राम्रो किसिमले चाहिँ हामीले भूमिका खेल्नु सकेनौँ भने भोलि दिनमा चाहिँ अहिलेको 5 वर्ष चलाएको सरकार र भोलिको जाने त्यो ठाउँमा 122 जो पनि जानु सक्छ, त्यो ठाउँमा भोलि नआउनु पनि सक्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूसित म आग्रह के गर्न चाहन्छु भने अब प्रश्न चिन्ह खडा भएको छ। हामी राजनीतिक दल तपाईँहरूको घर दैलो अभियानमा आएका छौँ र त्यो घर दैलो अभियानमा तपाईँहरूले चाहिँ आफ्ना एजेन्डाहरू कुन रूपमा राख्ने हो, कुन रूपमा चाहिँ हिजोको दिनमा भोट हाले बापत के भयो त अहिलेको यो दर्शन नगरपालिकामा हेर्न जरुरी छ। एउटा दोस्रो कुरा, अहिले विभिन्न संस्थाहरू नगरपालिकामा काम गरिरहेछन् अनि एकीकृत ढङ्गले चाहिँ काम भएन। भुटेसले पनि त्यही काम गरिरहेछ, हलिया मार्सलले पनि त्यही काम गरिरहेछ, विभिन्न अन्य संस्थाहरूले साराले पनि त्यही काम गरिरहेछ। तर एकीकृत ढङ्गले नगरपालिकाले चलाउन सकेन। ती प्रोजेक्टहरूका संस्थाहरूलाई एकीकृत ढङ्गले यदि गयो भने पक्का नै विकास देखिन्थ्यो, पक्का नै त्यो किसिमले जान्थ्यो। त्यो सिस्टम पनि नगरपालिकाभित्र छैन। त्यसका लागि पनि मेरो उम्मेदवारी हो। अनि दोस्रो कुरा, बास्केट फन्ड भन्छ, जहिले अहिले मुलुकभरि चाहिँ विभिन्न उसमा चाहिँ भारतको एकता परिषदले चलाए जस्तै यो नगरपालिकाभित्र यदि हामीले
त्यो ठाउँमा गयो भने मैले त्यो ठाउँमा गयो भने बास्केट फन्डको रूपमा चाहिँ नि हामी त्यो विभिन्न दात्री निकायहरू मार्फत लिएर कुन ठाउँमा समस्या छ कुन ठाउँमा चाहिँ नि के किसिमको बाध्यता छ त्यो किसिमले हामीले जानुपर्छ। किनभने हामीले घोषणापत्रमा ठुल्ठुला कुरा त लेखौँला तर भोलिको दिनमा त्यो कुरा हामी पुरा नगर्नु सक्ला। किनभने सिस्टमले अहिले यो मुलुकको राष्ट्रपति विद्यादेवी भण्डारी भए तापनि मुलुकलाई चलाएकै कर्मचारीले हो। तपाईँ हामी यहाँ पनि एउटा कुरा सोच्नुपर्ने जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ म कर्मचारी तन्त्रको विरोधमा होइन तर कर्मचारीले सिस्टममा बस्दियो भने अनि नेताले नेताको सिस्टममा बस्दियो भने त्यो बल्ल त्यो स्थानीय सरकार चल्छ। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ हामीले बुझ्नु जरुरी छ। मान्छेको जीवनसित गाँसेका कुराहरूलाई चाहिँ यदि मस्नो रङले के ल्याउने हो भने त्यो ढङ्गले चाहिँ यदि हामी जाने हो भने नगरपालिका सुन्दर नगरपालिका त्यसरी बन्नु सक्छ। म पनि आफ्नो एउटा एजेन्डा आफ्नो डिमान्ड त्यही ढङ्गले गएको छु तर वास्तविक रूपमा त्यो दलित समुदाय सत्तामा पुगिसकेपछि त्यो दलित समुदायको छुट्टै पहिचान छुट्टै किसिमको चाहिँ एउटा संरचना जो बन्नु पर्थ्यो त्यो नहुँदो रहेछ। किनभने अहिले भोटर ब्याङ्कको रूपमा चाहिँ जो प्रयोग भइरहेको छ यो प्रयोगलाई चाहिँ आम दलित समुदायले चाहिँ चिन्नु जरुरी छ। मैले जितेर गयो भने सुरुमा म मुक्त हलिएको तथ्याङ्क लिने परिचय पत्र बनाउने उहाँहरूलाई आवासका कार्यक्रमहरू अगाडि बढाउने मान्छेका जीवनसित गाँसिएका कुराहरूलाई चाहिँ हेर्नु जरुरी छ। उहाँहरूका समस्याको विषयमा जानु जरुरी छ। यदि हामी त्यो ढङ्गले गयो भने रोड खनेले विकास हुन्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ त्यतातिर पनि मेरो घोषणापत्रमा आउँछ। मेरो एउटा सन्देश के हो भने गरिब परिवारको मान्छे हो, हिजो गिट्टी फोरेर चाहिँ राजनीति गरेको मान्छे हो र हलिया आन्दोलन गरेर चाहिँ राष्ट्रिय लेभलमा चाहिँ नाम कमाउनु तपाईँहरूले एउटा चिनाउनु भएको छ र यो चिनारीलाई मेरो सामाजिक अभियानको हिसाबले सामाजिक उसमा चाहिँ म हारे जिते पनि त्यो ठाउँमा चाहिँ मेरो अभियान त जारी नै छ र त्यो अभियानमा चाहिँ जुन किसिमका अनुभव बटुलेको छु त्यो यदि मैले त्यो खण्डमा गयो भने भोलिको दिनमा चाहिँ मैले त्यो प्रयोग गर्ने र त्यो बुद्धि र बल चाहिँ प्रयोग गरेर चाहिँ नगरपालिकालाई टेकमा ल्याउनको लागि चाहिँ मेरो सख्त प्रयास हुन्छ र म यही कुरा भन्दै धन्यवाद। रापरपाबाट नगर उपप्रमुखका उम्मेदवार अम्बिका भण्डारी हुनुहुन्छ। आफ्ना प्रतिबद्धता र आफ्ना एजेन्डा राखिदिनको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद। निङ्लासनी एफएमलाई हाम्रा प्रतिबद्धता भनौँ या एजेन्डा भनौँ जे पनि कुराहरू राख्ने मौका दिएको भन। हाम्रा एजेन्डाहरू हुन्, एजेन्डा भन्दा पनि प्रतिबद्धताहरू केही छन् 2-4वटा 4-5वटा। म फिक्स आफ्नो एजेन्डाहरूमा जान्छु। त्यसपछि यहाँहरूले भनेका केही सवालहरू दिएपछि म त्यसको जवाब दिन्छु र सबैभन्दा पहिला म 1 नम्बर बुँदामा जान्छु। नगरपालिकालाई भ्रष्टाचार मुक्त र सुशासनयुक्त बनाउने हाम्रो प्रतिबद्धता रहेको छ र दोस्रो छ हाम्रो स्वास्थ्य र शिक्षालाई मतलब आधारयुक्त जो यो छन् त्यसमा हामीले निःशुल्क सेवा दिने चाहिँ दोस्रो हाम्रो एजेन्डा रहेको छ। तेस्रो छ हाम्रो कुण्ठिएका चाहे महिला साथीहरू हुन्, चाहे पुरुष दाजुभाइहरू हुन्, चाहे ज्येष्ठ नागरिक हुन्, चाहे बालबालिका हुन्, उनीहरूका आवाजहरू कुण्ठित भएका आवाजहरू जो पिछडिएका साथीहरू छन् जसको आवाज कुनै दलले या कुनै व्यक्तिहरूले सुनेका छैनन् त्यस्ता व्यक्तिहरूको आवाजलाई उजागर गरेर सम्बन्धित निकायसम्म पुर्याएर उहाँहरूका समस्याहरूलाई समाधान गर्ने चाहिँ हाम्रो दोस्रो एजेन्डा रहेको छ। र तेस्रो एजेन्डा भनेको हाम्रो सहकारी यो नगरपालिकामा कम्तीमा पनि प्रत्येक वडामा 2-3वटा सहकारीहरू छन् जुन सहकारीहरूमा हाम्रा महिला पुरुष ज्येष्ठ नागरिक अपाङ्ग असहाय दलित र बालबालिकाहरू छन्। त्यस्ता सहकारीहरू यहाँ एकदम भत्ताभङ्ग अवस्थामा रहेका छन् र उहाँहरूले आफ्नो पसिनाको कमाई 150 रुपियाँ जम्मा गरेर ती सहकारीहरू गठन गरेका थिए तर अहिले आएर ती सहकारीहरू भत्ताभङ्ग अवस्थामा छन्। ती सहकारीहरूलाई सुदृढीकरण गरी उहाँहरू मार्फत जे पनि कार्यक्रमहरू हामीहरूले सञ्चालन गरेर एकदम तल्लो स्तर गाउँ स्तर टोल स्तरमा पुर्याउने चाहिँ हाम्रो लक्ष्य रहेको छ। र अर्को छ जो ज्येष्ठ नागरिकहरूको भत्ता छ बिचाराहरू यहाँ बैङ्कमा खाता खोल्न यहाँ बाध्य गराएका थिए। बैङ्कमा खाता खोल्न आउने बेला उहाँहरू हात समातेर दौडौँ गरी त्यहाँ बैङ्कमा ल्याएर खाता खोले अनि बुझ्ने बेला पनि उहाँहरू कसैले त आफ्नो अभिभावक राख्नु भएको छ न त उहाँहरू गाडी बुक गरेर जो जति पैसा पाइन्छ त्यो पनि त्यो गाडी बुक गर्नमै जान्छ र त्यो पैसा चाहिँ हाम्रो पार्टीले भनौँ हामीले
अगर यहाँहरूले हामीहरूलाई मौका दिनुहुन्छ भनेपछि घर दैलोमा नै वडा मार्फत पुर्याउने छौँ भन्ने प्रतिबद्धता चाहिँ हामी गर्न चाहन्छौँ। आधारभूत कुराहरूमा खानेपानी र सिँचाइका कुराहरू छन्, जो अब कृषि सम्बन्धित कुराहरू छन्। खानेपानी पनि हुने खानेहरूको घरमा 2-3वटा धाराहरू छन्, उहाँहरूसित पैसा छ, आफ्नो अवस्था राम्रो छ भनेपछि आफ्नो व्यवस्था गरिराखेका छन्। तर जसको परिस्थिति कमजोर छ उहाँहरूको घरमा खानेपानीको समस्या छ। अझै पनि हाम्रा महिला साथीहरूले जर्किनमा पानी बोकेर 2-3 घन्टा गरेर घरमा खानेपानीको व्यवस्था भनौँ गाईबस्तुलाई खुवाउने व्यवस्था चाहिँ मिलाइराखेका छन्। त्यसको लागि हामीहरू खानेपानीको व्यवस्था र त्यो सिँचाइको व्यवस्था, तरकारी उत्पादनको लागि भनौँ, अब गहुँ धान जे पनि होला रोपाइँ त्यो यताउता गर्नको लागि सिँचाइको व्यवस्था पनि हामी गर्नेछौँ भन्ने चाहिँ हाम्रो प्रतिबद्धता रहेको छ। र अरू हाम्रो आधार पदार भनेको जनता नै हो। हामीले अहिलेसम्म त्यस्ता केही पनि काम गर्ने मौका चाहिँ पाएका छैनौँ। काम गर्ने मौका पाएपछि न हामीसित पैसा छ न हामीसित केही छ। आधार भनेको हाम्रो जनता नै हो। यहाँहरूले हामीलाई मौका दिनुहुन्छ भनेपछि सेवा चाहिँ अवश्य गर्नेछौँ, सेवा पनि निःशुल्क गर्नेछौँ। हाम्रो त राष्ट्रिय अध्यक्षज्यूको नारा नै छ, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरो हो भन्ने हाम्रो राष्ट्रिय अध्यक्षको नारा नै छ। हामी त्यसै नारालाई फलोअप गरी मनन गरी हामीले पाउने जे सेवा सुविधाहरू पनि छन् हामी जनता माझमा गएर प्रत्येक वडामा गएर त्यो राखिदिनेछौँ। उहाँहरूले नै छान्नेछन् आफ्ना आवश्यकताहरू, टोलका आवश्यकता, आफ्ना जहाँ जे पनि होलान् र त्यसैमा उहाँहरूले भनेकै कुराको आधारमा हामी काम गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ म मेरा 2 शब्द यहीँ समाप्त गर्छु। धन्यवाद। मेरो नाम दिनेश सिन्हाल, दशरथन नगरपालिका वार्ड नम्बर 4मा म बस्दै आइरहेको छु। विगत लामो सङ्घर्षदेखि युवा अवस्थादेखि राजनीतिक भन्दा युवा अवस्था नै थाकिरहेको छ। पहिलो प्रश्न मेरो स्वतन्त्र उम्मेदवारका युवा शक्तिलाई नै हुनेछ। वास्तविक कुरो गर्ने हो भने मह काट्ने मान्छेले मह खान पाउँदैन। त्यसलाई अलिकता फरक ढङ्गले बुझ्नुपर्छ भन्ने मलाई लागिरहेको छ। तपाईँहरू आफै पनि कल्पना गर्नुहोस् कि साँच्चीकै त्यो किसानले पहिला त त्यसको महको क्वालिटीलाई चाहिँ क्वान्टिटीमा परिणत गरेको छ कि छैन भन्ने कुरा यहाँले बुझेर बोलिदिएको भए राम्रो लाग्थ्यो मलाई। हेर्नुहोस्, त्यो मह काट्ने मान्छे त्यही गाउँमा छ, त्योसँग त्यो मह काट्नका लागि एकैचोटि सबै राजनीतिक गर्ने व्यक्तिहरूले खै त त्यो प्राविधिक शिक्षाले तपाईँहरूले स्थापना गर्नुभएको। मेरो प्रश्न, मह त्यत्तिकै काटिँदैन। मह काट्नका लागि हतियार चाहिन्छ। त्यो हतियार भनेको प्राविधिक शिक्षा हो। बैतडी त्यति अन्धो छैन अब शिक्षाको आधारमा। म पनि त्यही जगन्नाथ भौमिक क्याम्पसको ब्याचलर पास गरेर सामान्य सिलाइ पेसाइमा लागेर मैले मह काट्न सकेको छैन। मह पनि हुन्छ। अनि अर्को कुरा, सुकुम्बासीको कुरा यहाँ म राख्न चाहन्छु। सुकुम्बासी देशमै सुकुम्बासी आयोग खारिज भएको अवस्था छ। तपाईँहरूको भिजन नगर सुकुम्बासी आयोग हुनुपर्छ भनेर किन गएको छैन? तपाईँहरूलाई साँच्चीकै प्रश्न गर्न चाहन्छु। त्यो सुकुम्बासी समाधानभित्र ठुल्ठुला नेता भनाउँदाहरूका हजारौँ बिघा अब खोसिन्छन् कि भन्ने डर। तपाईँ सुकुम्बासी आयोगको कुरा गर्नु हुँदैन। हामीले बुझेका छौँ। विगतमा नगरपालिकाले प्रश्न भन्दा विगतमा भएको भ्रष्टाचारको कुरा गर्नुभयो। यो कसरी भयो? यो किन भयो? किन गर्नु दिनुभयो? अहिले हामी भ्रष्टाचार गर्दैन भन्दै हुनुहुन्छ। अर्को कुरा, पुलिसका कुरा गर्नुभयो। पुलिसका कुराहरू पनि सम्पन्न भएर गएको जस्तो मलाई लाग्दैन। धन्यवाद। प्रश्न राख्दाखेरि सर्टकटमा प्रश्न मात्रै राखिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। हामीसँग धेरै समय छैन। उहाँ उम्मेदवारज्यूहरूसँग पनि एकदम टाइट समय भएकोले हामी छोटोमा प्रश्न र एकजनाले एक प्रश्न मात्रै राखिदिनुको लागि आग्रह गर्न चाहन्छु। कोही हुनुहुन्छ सहभागी भने हामी प्रश्न लिन चाहन्छौँ। मेरो नाम किशन सिंह गुरु हो। म दशरथचन्द नगरपालिकाको 74 को वडा सदस्य एमआइएल पार्टीबाट। मेरो दुखेस हो। अब योभन्दा पूर्व हाम्रा वार्ड नम्बर 6 का अध्यक्षज्यूले गर्छु मैले। म हजुरको चाहिने उहाँप्रति कुनै रिस राख्ने होइन। म एउटा बिमारी भएर म हजुरको चाहिने देहरादुन गएको थिएँ।
मेरो 11.5 लाख रुपियाँ आइसी खर्च भयो, अझै पनि सन्चो भएको छैन। मेरो आधार नै नलाग्ने, जसको लागि उहाँले नै निवेदन लेखिदिनु भयो। औषधि उपचार पाइन्छ, त्यसमा म सुगरको पनि पेसेन्ट, प्रेसरको पेसेन्ट, थाइरोइडको पेसेन्ट र प्यारालाइसिसको पेसेन्ट भएँ। र त्यो मैले दिएको फाइल जो यहाँ हाम्रो दशरथ नगरपालिकाको भोटर नै छैन, त्यसलाई 3-4 लाख रुपियाँ औषधि उपचार खर्च पाइयो भनेदेखि मैले त्यसमा नगरपालिकाबाट आज भोलि भन्दा भन्दै एक सुको पनि त्यहाँबाट नगरपालिकाबाट मैले पाउन सकिनँ भने अझै पनि चाहिँ आउने हाम्रा चाहिँ मेयर साहबहरूले टोटल्ली मेयर साहब जो पनि अब चाहिँ जसको भाग्यमा लेखिया छ उसले पनि यस्तै हरकत गर्नुहुने हो कि कुनै बिमारी बिचाराले चाहिँ पाउनुपर्ने सुविधा पाउने हो। र मेरो फाइल त्यो कागो र मेरो त्यो फाइल आखिर गयो कहाँ? अब 5 गते त हाम्रो चाहिँ मतलब चाहिँ यो म्याद सिद्धिने हो, आउँदो 5 गते। बरु मलाई के हो वडाबाट सुविधा पाइयो, तर नगरपालिकाले मलाई हजुरको बडो नराम्रो तरिकाले पर्यो। यस्तो चाहिँ मतलब चाहिँ यो अभद्र व्यवहार जोसुकै पार्टीको कार्यकर्ता त्यहाँ आए तापनि नहोस् भन्ने म चाहिँ आउने मेयर साहबलाई यो जानकारी गराउँछु। धन्यवाद। अर्का सहभागी को हुनुहुन्छ भने प्रश्न निङ्ला सैनी एफएमलाई धन्यवाद दिन चाहन्छु। मेरो नाम मनिष बोहरा र मेरो दुईटा प्रश्न रहेको छ। एउटा प्रश्न गठबन्धन अहिलेको दशरथचन्द्र नगरपालिकामा बनेको गठबन्धनका यो नेतृत्वलाई उपमेयरज्यूलाई म प्रश्न गर्न चाहन्छु। सर्वप्रथम पहिला तपाईँ महिला हो कि पुरुष हो? नेपालको संविधानमा तपाईँ जुन स्थानमा उभिनु भएको छ नि त्यो एउटा महिलाको लागि हो कि त तपाईँले आफू लिङ्ग परिवर्तन गरेको हो कि यहाँ प्रश्न पारिदिनु पर्यो? होइन भने त्यो स्थान महिलाको लागि हो। तपाईँले त्यो स्थानमा महिला हुनुपर्छ, महिलाको लागि नै हो त्यो स्थान। र अर्को प्रश्न म दशरथ नगरपालिकाका नेपाली कांग्रेसका मेयरज्यूलाई म प्रश्न गर्न चाहन्छु। तपाईँ एउटा जनप्रतिनिधि हो, अहिले जनप्रतिनिधिबाट राजीनामा दिएर तपाईँ मेयरको लागि उम्मेदवार हुनुभयो। मेयरको लागि तपाईँ उम्मेदवार भइरहँदा तपाईँले दशरथ नगरपालिका वडा नम्बर 6 को नेतृत्व गर्नुभयो। यो वडा नम्बर 6 को नेतृत्व गरिरहँदा तपाईँले त्यो वडामा 5 वर्ष तपाईँले 5 आर्थिक वर्ष चलाउनु भयो र केही नभए पनि 5 आर्थिक वर्षमा एक आर्थिक वर्षमा 2टा काम गरे पनि 5 आर्थिक वर्षमा 10वटा काम हुन्छन्। एक गरेर तपाईँले बुदागत रूपमा ती 10वटा काम भनिदिनुहोस् जसले यो नगरको नेतृत्वको लागि तपाईँ योग्य हुनुहुन्छ, नगरको नेतृत्व गर्न तपाईँ योग्य ठान्नुहुन्छ। र तपाईँ यो नगरमा अहिले सुनिँदैछ बजेटलाई 60-40 गर्ने। त्यो 60-40 के हो? हामीले बुझ्नु पर्यो कि 60-40 के हो। यदि तपाईँ 60-40 बजेटलाई 60-40 गरेर चलाउनुहुन्छ भने 60-40 को उम्मेदवार होइन हनुमान 40 को उम्मेदवार भएर घरमा बसिदिनुहोस्। हस् त, धन्यवाद। कोही अरू सहभागी पनि हुनुहुन्छ भने हामी एकैचोटि जवाब खोज्ने प्रयास गर्नेछौँ। कोही हुनुहुन्छ भने हात माथि गरिदिनुहोस्, नभए हामी जवाबतिर जानेछौँ। कोही हुनुहुन्छ? नभए हामी जवाब खोज्ने प्रयास गर्नेछौँ। म सुरुवात प्रश्नको जवाब नगर प्रमुख नेपाली काङ्ग्रेसबाट नगर प्रमुखका उम्मेदवार गजेन्द्र सिंह रावलबाट लिन चाहन्छु तपाईँसँग सम्बन्धित प्रश्नको जवाबको लागि। ठ्याक्कै नाम याद भएन, नौतडीको मान्छे हो, नेकपा एमालेको एकदम सङ्गठनको चाहिँ पुरानो सदस्य समथिङ महर। उहाँलाई मैले पटक नगरपालिकामा घचघच्याएर 10,000 रुपियाँ मैले आफ्नो सामुन्नेमा, उहाँको चाहिँ छोरी बिराम हुनुहुन्थ्यो र उहाँलाई अन्य हेल्प चाहिँ गरियो र जे होस् उहाँले पनि धाउनु चाहिँ परेकै हो, त्यो पनि निवेदन गर्न चाहन्छु। तर उहाँको त्यो मार्कालाई सम्बोधन गरियो र किशन सिंह गुरु आदरणीय मित्रवर नेपाल प्रहरीमा एसआई मतलब सब इन्सपेक्टर भन्छन् को सेवारत रही पुरा 30 वर्ष आफ्नो जीवन चाहिँ नेपाली जनताको सेवामा समर्पित भई रिटायरमेन्ट अवस्थामा। कुरो के छ भने एकजना हाम्रो रावल दाई हुनुहुन्थ्यो 5 नम्बर वडाको सदस्य निर्वाचित नेकपा एमालेबाट नै हुनु उहाँ, र उहाँ चाहिँ एक्सपायर हुनुभयो र दोहोरो सुविधा लिने जुन व्यवस्था छैन, उहाँ रिटायर्ड हुनुहुन्छ र उहाँ चाहिँ के अरे पेन्सनधारी हुनुहुन्छ। र त्यो मामिलामा उहाँले जुन एउटा रावल दाई 5 नम्बर वडाको सदस्य एक्सपायर भइसक्नुभयो, उहाँको नाउँमा बेरुजु आएको कुरा निवेदन गर्न चाहन्छु। किनभने उहाँले पनि ट्रिटमेन्टको दौरान अलिकति फन्ड चाहिँ नगरपालिकाबाट लिएको थियो
र जहाँसम्म हुन्छ त्यो फाइल वास्तवमै सही कुरा हो। मैले नै निवेदन लेखिदिएको हो उहाँको, म सेवक हो, म सेवा गर्न तत्पर, हमेसा तयार। र त्यो फाइल चाहिँ नगरपालिकामै छ र उहाँलाई चाहिँ अब कुरो के आउँछ भने अब 2 लाख 4 लाख त नगरपालिकाको क्षमतै छैन। हेर्नुहोस्, अब क्षमता भए पो दिने हो। अस्ति मात्रै हामीले 40 जना दीर्घरोगी 2 वर्षदेखि निवेदन आएका दीर्घरोगी भन्नाले मृगौला के अरे यो ब्रेन प्लस यो हार्ट, अब यो सबै यस्ता टाइपका प्यारालाइसिस यस्ता टाइपका बिरामीहरूलाई 40 जनालाई लगभग 10,000 को दरले कार्यपालिकामा निर्णय छ। कसै एउटा कर्मचारीको नाममा पेस्की निकालेर नगतै अब 10,000 को लागि 2,000 को लागि किन चेक काट्नु पर्यो, त्यो चेकबुक किन सिद्ध्याउने भन्ने हिसाबले हामीले चाहिँ छनौट गरी त्यसमा वास्तविक सत्य तथ्यको आधारमा हामीले त्यो प्रमाणित भइसकेपछि त्यो ट्रिटमेन्ट गरेको अब डाक्टरको प्रिस्क्रिप्सन प्लस सल्लाह मुताबिक त्यो एक्सरे अनि सबै कुरा भिडियो एक्सरे आदि इत्यादि जो प्रक्रियाका कुरा हुन्छन् त्यो जम्मा गरेपछि हामीले लगभग त्यो पैसा भनेको 4 लाख हुन्छ र हामीले 7-8 लाख मात्रै त्यस्तो टाइपको फन्ड राख्छौँ बजेटिङ हुने बेला। अब उहाँको डिमान्ड 2-4 लाख हो भने त्यो 2-4 लाख चाहिँ दिन सकिएन र त्यो दशरथ नगरपालिकाको क्षमताभन्दा बाहिरको कुरो हो। र आगामी दिनमा यदि यो जिम्मेवारी मेरो जनता जनार्दनले यो जिम्मेवारीमा मलाई योग्य सम्झ्यो भने यस्ता टाइपका समस्याहरूको निराकरण अवश्य गर्नेछु भन्ने म वाचा बन्धन गर्न चाहन्छु। तर अवस्था व्यक्तिको चाहिँ व्यवस्था अवस्था र पोजिसन चाहिँ हेरेर मात्रै र त्यसले पाउनुपर्छ जसले वास्तवमा पाउनु नै पर्ने हो। र दोस्रो कुरो हाम्रो यो आदरणीय चाहिँ मित्रवर्गले फेरि मेयर साहबलाई रिक्वेस्ट गरेर हामीले एउटा प्रोग्राम चाहिँ उहाँलाई दिएका थियौँ। ठिक छ, उहाँले काम गर्नुभयो, त्यो फरक पाटो हो। र अर्को कुरो यो हाम्रो म नाम भुले एकजना मित्रवर्गले त्यो भाइले एउटा कुरो यहाँ राख्नुभयो, गरेको कामको 10 वटा मात्रै उदाहरण। नम्बर 1 दशरथ नगरपालिका वडा नम्बर 6 को अध्यक्षको हैसियतले मैले त्यो जनताको सेवा गर्ने जुन मौका पाएँ त्यो मौकामा मैले भनिसके पहिला मैले एमाले माओवादी अहिले आएर यो के अरे एकीकृत समाजवादी राप्रपा यो त्यो भनेको छैन, पहिलो कुरा। दोस्रो कुरा विकास भन्नुहुन्छ भने लगभग 35 देखि 40 किलोमिटर सम्म मैले सडक काटेको छु 5 वर्षमा। 40 किलोमिटरको आसपासमा सडक काटेको छु। सडक पनि त्यो इजर खना गरेको होइन, त्यो सडकमा अहिले गाडी चल्छ, साउनको झरीमा पनि चल्छ। साउनको झरीमा चल्ने सडक काटेको छु। एउटा काम होइन कि त्यसै कामले जो त्यो 3 करोड आसपासको 5 वर्षको फन्ड हुन आउँछ, लगभग 3 करोड 2 वर्ष स्मुथली चल्यो नगरपालिका। हेर्नुहोस्, त्यसपछि लगभग तेस्रो आर्थिक वर्षको मिड अवस्थामा के अरे मध्य उसमा यो कोभिड-19 जुन आयो यसले गर्दा सारा बर्बाद भयो। हाल नगद हामीले काटेकै हो सडक, त्यसमा के दोष? डोजर पाइयो, समस्या समाधान, जमिनको विवाद थिएन। भोलि के हुन्छ, रातोरात पनि काट्नुपर्ने अवस्था हुन्छ। हेर्नुहोस्, डेभलपमेन्ट इज नेभर इन्डिङ प्रोसेस भन्छन्। विकास निरन्तर चलिरहने प्रक्रिया हो, यो कहिले समाप्त हुँदैन। र कुरो के छ भने मैले उदाहरण यहाँहरू यो टिम यो के अरे निगला सैनिकको यो टिम र तपाईँहरू मसितै जानुहोस्, अहिले नै जानुहोस्। वडा नम्बर 6 मा मैले के गरेको छु भन्ने कुरा त्यसै कारणले त्यसको प्रतिफलले मेरो पार्टीले मलाई त्यो काबिल सम्झेर टिकट दिएको। हेर्नुहोस्, मैले 11 वडा मध्ये वडा नम्बर 6 लाई एक्स्ट्रा अर्डिनरी म देखाउँछु, त्यस्तो काम गर्छु भनेर मैले प्रतिबद्धता गरेको थिएँ र त्यो प्रतिबद्धता मैले पुरा गरेको छु। म आफैमा घमण्ड गर्न चाहन्छु। एउटा निवेदन परेको छैन वडा नम्बर 6 मा, एउटा विवाद छैन। फलानाले राहत भने फलानाले यो गर्यो। क्वारेन्टाइन व्यवस्थापनमा 11 वडामा सबभन्दा कम खर्च गर्ने वडा नम्बर 6 हो। लगभग 3-3.5 लाख रुपियाँ। सेकेन्ड वडा पर्छ 5 नम्बर, लगभग 4.5 लाख रुपियाँ। 5-5.5 लाखको आसपासमा खर्च गर्यो कसले? 8 नम्बरले। अब खर्चवाडाले 15-20 लाख पनि खर्च गरेको छ। दोस्रो आर्थिक वर्षको मध्य दौरानमा कोभिड-19 आएपछि हाम्रा योजनाहरू जुन निर्माणाधीन अवस्थामा थिए, नगरपालिकाबाट कुनै एग्रिमेन्ट नभएका र निर्माणाधीन अवस्थामा रहेका, ठिकै छ काम त गर्नुहोस् तर पछि त्यो मिलाउने कुरा छँदैछ। तर यो फन्ड चाहिँ काटियो। हरेक वडाको 15-20 लाख रुपियाँ काटिएको छ।
त्यो फन्ड डेभलप गरेर क्वारेन्टाइन व्यवस्थापन र कोरोना एन्टी कोरोनाको लागि अब जे हुन्छ मेडिकली ट्रिटमेन्ट र प्रोटेक्सनका कुराहरू त्यसमा चाहिँ लगानी भएको। अब भ्रष्टाचारको कुरा धेरै आइरहेछ, मैले त्यो बारेमा हुन त विषय अहिले तपाईँसँगै अर्को एउटा सम्बन्धित प्रश्न आएको छ। 24 वर्ष पुरा भयो सेरा सडकको सुरुवात भएको, तपाईँ 6 नम्बरबाटै हो जनप्रतिनिधि पनि, तर गोठलापानी सेरा सडकको अवस्था त्यस्तो खासै सुधार भएको पाइँदैन, किन होला भनेर प्रश्न गर्नुभएको छ। अब कुरो के छ भने यो प्रश्नको जवाबमा म के निवेदन गर्न चाहन्छु, के आग्रह गर्न चाहन्छु यहाँहरूलाई भने सदरमुकाम सेरा सडकको औचित्य 2049 सालमा आदरणीय नेता नरबहादुर चन्द दाई जिल्ला विकास सभापति भएपछि बैतडी जिल्लामा कति आइएनजिओ कति एनजिओहरू भित्रिए त्यो यहाँहरूलाई स्पष्ट थाहा छ। कुरो के हो भने त्यो पिच नहुनुको पछाडि दुईटा कारण छ। नरबहादुर दाई चाहिँ राज्य मन्त्री भएको बेला, सांसद 2036 सालमा भएको बेला पुरा फाइल तयार भइसकेको थियो र फाइल तयार भएको थियो सरकार। अब त्यसपछि त यहाँहरूलाई थाहै छ, 72 मा संविधान जारी भयो, 73 को आसपासमा सरकार चाहिँ गयो। अब त्यसपछि को सरकार आयो अब यहाँहरूलाई भन्नै पर्दैन। र प्लस एउटा के भयो भने त्यो अहिलेसम्म पिच भइसकेको हुन्थ्यो, पिचको लागि फाइल प्रोसेस अगाडि बढिसकेको अवस्थामा महाकाली करिडोर जुन चाहिँ नेपाली कांग्रेसले जन्माएको र कुरो के छ भने त्यो सडकमा साउनको झरीमा पनि त्यहाँ 7 दिन पानी लागोस् तर सडक भत्केको छैन। भत्किए पनि मैले आफ्नो खैडीबाट पैसा हालेर पनि तेल हालेर मसिन लगाएर तुरन्तै चाहिँ क्लियर गरेर त्यस्तो व्यवस्थापन गरेको छु। इन्कम रिसोर्सको मेन आधार बनेको छ सेरा सडक। सेराको बालुवा अहिले पाटन गइरहेछ। तमाम दशरथ नगरवासीहरू निर्माणका लागि आवश्यक पर्ने बालुवा त्यहाँबाट ल्याइराखेका छन्। धन्यवाद। हस्, धन्यवाद। उहाँले आफ्नो जवाबको अपेक्षा कस्तो गर्नुभएको थियो, कस्तो पायो, त्यो फेरि पनि हामीले के जोड्नुपर्ने छ भने जोडौँला। म पुष्करराज जोशी लक्खा भाइतिर जान चाहन्छु। उहाँसँग सम्बन्धित केही प्रश्नहरू छन् र तपाईँले पनि टिप्नु भएको छ भने अघिको वक्ताले अथवा सहभागीले भनेका प्रश्नको जवाबको लागि म आग्रह गर्न चाहन्छु। अर्जुन थलाल ज्यूले सोध्नु भएको छ, दशरथ नगरपालिकालाई आर्थिक पक्षमा आत्मनिर्भर बनाउन तपाईँले गर्ने मुख्य कार्य के हो, विधाको रूपमा भनिदिनको लागि उहाँले आग्रह गर्नुभएको छ। अब एउटा कुरा के हो भने हेर्नुहोस्, अहिले स्थानीय तहहरूको जो एउटा आधार इलाका जो एक प्रकारको जो फाइनेन्सियल उहाँको चाहिँ जो स्ट्याटस छ अहिले तपाईँको उहाँका कार्यका नेचर कस्तो हुने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। योभन्दा पहिला फर्स्टमा नै मैले भनिसकेँ कि हाम्रा चाहिँ अहिले जो अहिलेका भएका हामीसँग स्रोत र साधन छन्, हामीले योभन्दा बाहिरको कुरा गऱ्यौँ भने त्यो अलिकति अतिशयोक्ति हुन्छ। अलिकति अतिशयोक्ति के हुन्छ भने मैले उद्योग लाउँछु, फ्याक्ट्री लाउँछु, अनि चाहिँ अब तपाईँको यो लाउँछु त्यो लाउँछु भन्ने कुरा त्यो अतिशयोक्ति कुरा हो, हाइपोथेटिकल कुरा हो। हामीले अहिलेको पोजिसनमा हाम्रो जो अवस्था छ यो अवस्थालाई कसरी सुधार गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, हाम्रो गाउँघरको अवस्था हेर्ने भने हामी लगभग तपाईँको 90% जति हामी कृषिमा आधारित, एग्रिकल्चरमा आधारित हाम्रो इकोनोमी छ, अर्थव्यवस्था छ। त्यसलाई हामीले फिनिसिङ दिन सकेका छैनौँ। त हाम्रो अहिलेको कृषि जो हाम्रो परम्परागत जो कृषिको व्यवस्था मैले देखेको छु, ढुङ्गोमा टाउकोमा ढुङ्गो राखेर उभिएको अवस्था मैले देखेको छु। अब यसलाई चाहिँ हामीले कसरी आय आर्जनतिर कसरी प्रोत्साहित गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यो कुरामा हामीले सोच्नुपर्ने आवश्यक छ। कृषिकै माध्यमबाट आज जो हाम्रो परम्परागत कृषिको जो व्यवस्था छ यसलाई विस्थापित गरेर हामीले त्यसको ठाउँमा अब एग्रिकल्चर राम्रो किसिमको के गर्न सक्छौँ, किनभने त्यो क्षेत्रमा काम गर्नेहरू धेरै संस्थाहरू यहाँ काम गरिरहेछ। अब तिनीहरूसँग हाम्रो कोअर्डिनेसन छैन। फेरि एउटा कुरा कस्तो पनि छ भने हाम्रा जनप्रतिनिधिहरू जो चुनेर जनताको जनमत लिएर हामी नगरपालिकामा या प्रदेशमा जो पनि जान्छौँ नि, हामीलाई एउटा ठुलो गलतफहमी पनि छ। हेर्नुहोस्, हामी चुनाव लडेर जितेर गइसकेपछि हामीलाई के लाग्छ भने हामी सर्वज्ञता हौँ जस्तो लाग्छ क्या। मलाई सबै कुरा थाहा छ, मभन्दा बाहेक कसैलाई के थाहा हुन्छ भन्ने कुरा एउटा घमण्ड चाहिँ हामीलाई सबभन्दा पहिला हामीले निस्काल्नुपर्छ। जनताले जनमत दिएर हामीले त्यो ठाउँमा गइसकेपछि जुन ठाउँमा जसले जे सक्छ, जसलाई जो सिप छ, जसले जो जान्या छ, तपाईँको सहकारीकै क्षेत्रमा उहाँले कुरा गर्नुभयो, कोअपरेटिभकै क्षेत्रमा कुरा गर्नुभयो। 20औं सालदेखि कोअपरेटिभकै क्षेत्रमा काम गरेका मान्छेहरू यो क्षेत्रमा छन्। तिनीहरूसँग हामीले कहिले आजसम्म कोअर्डिनेसन गरेर, नगरपालिकाले कोअर्डिनेसन गरेर ल भन्नुहोस् तपाईँको प्रोग्राम के छ, हामी यो कोअपरेटिभलाई सहकारीलाई बढाउनुको लागि हामीले के गर्नुपर्छ, हामीले त्योसँग प्रस्ताव लिँदैनौँ। कृषिकै क्षेत्रमा मैले भनिसकेँ नि, तपाईँको चाहिँ मानसिङ माल
तपाईँको जरगाउँ क्षेत्रका उहाँको वार्षिक टर्नओभर 1.5 करोड छ। तपाईँ गएर हेर्नुहुन्छ होला, तपाईँ आज पनि हुनुहुन्छ। उहाँको नेट प्रफिट सालको 20 देखि 22 लाख रुपियाँ छ। अहिले महिनाको उहाँको 2 लाख रुपियाँ बच्छ। तर उहाँलाई कहिले पनि हामीले बोलाएर नगरपालिकाले या यहाँका सङ्घ संस्थाहरूले कहिले बोलाएर ल तपाईँको ज्ञान र प्रविधि हामीलाई सहयोग गरिदिनुहोस्, उहाँसँग हात जोड्नु पर्ने हो नि। उहाँसँग त सिप छ, उहाँले त जीवन लाएर उहाँले एउटा ज्ञान सिकेका छ। तर हामीलाई समस्या के छ भने हामी चुनाव जितिसकेपछि हामीलाई के लाग्छ भने हामी सर्व ज्ञान सम्पन्न हौँ, हामीलाई सबै कुरा आउँछ भन्ने कुरा जबसम्म यो ह्याङओभर हामी निकाल्दैनौँ नि तबसम्म यहाँ काम हुनु गाह्रो छ। र दोस्रो कुरा रोजगारकै सन्दर्भमा कुरा गर्नुभयो, तपाईँले आर्थिक पक्षको कुरा गर्नुभयो, त्यो भनेको रोजगारलाई जोडेर एकजना पुष्कर राज जोशी तपाईँले नै महेश नाथले प्रश्न गर्नुभएको छ। बेरोजगार धेरै भए, रोजगारीको अवस्था आएन, त्यो रोजगारीको लागि तपाईँले मेयर हुनुभयो भने के गर्नुभएको हुन्छ भनेर सोध्नु भएको छ। अर्को एउटा प्रश्न, तपाईँको प्रतिबद्धतामा नगर बस सेवा सञ्चालन गर्छु भन्ने देखियो, त्यसको सञ्चालन प्रक्रिया के हुन्छ र निःशुल्क एम्बुलेन्स सेवा तथा बस के अरे सब वाहनको लागि सञ्चालनको लागि प्रक्रिया के हुन्छ राम्रो कुरा सोधेको छ। म छोटोमा प्रश्नको छोटोमा ल सठिक कुरा दिन्छु म, होइन ठिक कुरा आयो। किनभने अर्जुनजीले सोधेको कुरा र बेरोजगारीको सन्दर्भमा जो उहाँले सोध्नु भएको छ त्यो ठ्याक्कै एउटै कुरा हो। उहाँले आर्थिक पक्षको कुरा गर्नुभएको छ, उहाँले बेरोजगारी कुरा गर्नुभएको छ। किनभने हामी आर्थिक रूपले स्वावलम्बी कसरी हुने र आर्थिक रूपले चाहिँ मोबिलाइजेसन हाम्रो गाउँघरमा कसरी हुने भन्ने कुरा ठ्याक्कै एउटै कुरा हो। हाम्रा जनप्रतिनिधिहरूले एउटा कुरा के गर्नुपर्छ भने अब आउने बजेटरीमा प्रत्येक कामको नेचर, प्रत्येक कामको प्रकृति स्थानीय स्तरमा रोजगार उत्पन्न गर्ने खालका हुनुपर्छन्। रोजगार उत्पन्न गर्ने खालका त्यो हामीले ठुला सडक बनाउनु पर्ने, ठुलै वाल बनाउनु पर्ने या ठुलै स्कुल बनाउनु पर्ने हाम्रो चाहिँ नगरको बजेटको आकारले मिल्दैन। आज हामीले हुनसक्छ कुनै ठाउँमा बाटो छैन, जसरी अहिले प्रधानमन्त्री स्वरोजगार योजना चलिरहेको छ, आज हामी त्यो बजेट त्यो जो बाटा बनेका छन् भोलिको दिनमा प्रत्येक बाटालाई हामीले पिसिसी बाटोको रूपमा लग्यौँ भने मलाई लाग्छ कि त्यसको चाहिँ टोटल जो बजेट जान्छ हामीले 5 लाख रुपियाँ त्यो ओडामा हामीले पठायौँ भने या त्यो टोलमा पठायौँ भने त्यसको हाराहारी 60 देखि 65% त्यो वर्कलोडमा जान्छ, त्यो श्रमिकहरूलाई पेमेन्ट हुन्छ र 30 देखि 40% मटेरियल खरिदमा जान्छ। र त्यस्ता खालका कार्यक्रम हामीले बनायौँ भने हामी त्यो काम पनि हुने अनि प्रत्यक्ष रूपले जनताको खल्तीमा पैसा पनि जाने, त्यस्ता खालका कार्यक्रम हामीले बनाउनु पर्छ। किनभने हामीले सक्ने भनेको त्यति नै हो अहिलेको अवस्थामा यो। अब यो नगर बसको कुरा 2074 मा चुनाव भयो, हेर्नुहोस् अब यो 5 सालपछि आज फेरि पनि नगर बस नै छ। मैले भनेको छु, मैले योभन्दा पहिले भनेकै हो, हेर्नुहोस् कि हामीले नगरलाई नगर बनाउनुको लागि मैले पहिला पनि स्पष्ट पारे नगरपालिका भनेको छु, तर नगरपालिका बनाउनुको लागि त्यसका नर्म्सहरू के छन् त्यसलाई फलो गर्न सकेन भने त्यो नगर बन्दैन। नगरपालिका लेखेर मात्र हुँदैन। नगरपालिका बनाउनुको लागि नगरभित्र भएका सर्टेन कुराहरूलाई हामीले पुरा गर्न सकेनौँ भने त्यो नगरको प्रारूप लिँदैन। आजसम्म यो 5 सालको ड्युरेसनमा मलाई के लाग्छ भने योभन्दा पहिलाको जो बडी थियो तिनले आजसम्म नगर बस सदमाजदेखि जुलाघाट र जुलाघाटदेखि सदमाजसम्म 2टा बस आजसम्म खरिद गरेर उद्घाटन गरेर उहाँकै कार्यकालमा भएको भन्ने गर्व गर्ने ठाउँ उहाँसँग रहन्थ्यो। तर दुर्भाग्य के भयो, 5 सालमा त्यो नगर बस चाहिँ सुरु भएन। तर 86 लाखको 87 लाखको स्कर्पियो चाहिँ किनियो। तर म त्यसको विरोधी होइन, साधन चाहिन्छ, साधन सबलाई चाहिन्छ, सबले किनेका छन्, म त्यसको विरोधी होइन। तर फर्स्ट प्रायोरिटी के हो? फर्स्ट नगर बस हो, यो चाहिँ स्पष्ट कुरा हो। त्यो आजसम्म भएन, तर त्यो चाहिँ हुन्छ। मलाई लाग्छ कि 1 करोडमा 10 लाख रुपियाँ थपिदियो भने 2टा नगर बस आरामले चल्न सक्छन्। त्यसलाई चाहिँ भोलिको दिनमा 2-5 जनाले त्यसमा रोजगार पनि पाउँछन्। आवश्यक रूपमा नगर बस भयो अनि एम्बुलेन्स निःशुल्क रूपमा अहिलेसम्म चालु हुनुपर्ने हो, भएन, ठिक छ। र भोलिको दिनमा यो दुईटै कुरा निःशुल्क रूपमा यो नगर बस त त्यो सशुल्क हुन्छ, तर के अरे एम्बुलेन्स निःशुल्क रूपमा दशरथ नगरपालिकाका प्रत्येक जनताको लागि निःशुल्क रूपमा उपलब्ध हुन्छ भोलिको दिनमा। भोजबहादुर थलालज्यूले तपाईँलाई प्रश्न गर्नुभएको छ, सम्पूर्ण मेयरका उम्मेदवारलाई भनेको छ, स्थानीय चुनाव जितेपछि जितेका मेयर उपमेयर एक पार्टीका हुन्छन् कि सम्पूर्ण जनताका भनेर प्रश्न गर्नुभएको छ। छोटोमा जवाबको लागि हामी 30 गतेसम्म विभिन्न पार्टीका भनेर बसेका छौँ। अहिले अब एउटै पार्टी छैन, कोही के छ कोही के छ कोही के छ। तर 4-5 गते रिजल्ट आइसकेपछि फेरि मैले भनिसकेँ नि स्पष्ट रूपमा जनता सबैका हुन्। कोही तपाईँको जन्म हुने बेला कुनै टाउकोमा चाहिँ कङ्ग्रेस लेखेर एमाले लेखेर माओवादी लेखेर कोही पनि उत्पन्न भयो होइन। यही आएर नीति रीति सिद्धि सिद्धान्त मानेर चाहिँ कुनै पार्टीमा उहाँ जानुभयो।
र हाम्रो उद्देश्य के हो भने हामी जुन ठाउँमा छौँ जुन पार्टीमा छँदैछौँ तर फरक पार्टीका पनि मान्छे छ भने हाम्रो उद्देश्य र हाम्रो काम के हुनुपर्छ भने उहाँलाई पनि हाम्रो काम मार्फत मेरो काम मार्फत उहाँलाई पनि मैले कन्भिन्स गरेर मेरो ठाउँमा ल्याउने प्रयास चाहिँ म गर्छु र भोलिको दिनमा त्यो यो फरक पार्टीको हो यो पार्टीको भने त्यो हुँदैन। हेर्नुहोस् हामी यति नै राजनीति गर्ने हो, आज नै लास्ट हो, आज नै चुनाव लड्ने हो, आज नै सकिने हो, भोलि चाहिँ जनताको बिचमा जाने होइन भन्ने कुरा हो भने जे गर्दा पनि हुन्छ। तर लङ टर्म जसले चाहिँ लङ टर्म लम्बो रेसको घोडा भन्छ नि, लामो रेस दौड्नु पर्ने छ। हाम्रो चाहिँ लक्ष्य लामो छ भने हाम्रा क्रियाकलाप प्रत्येक जनताको लागि त जुनसुकै पार्टीमा भए तापनि त्योसँग रिजाउने खालका र जनतासँग जन उत्तरदायी हुने खालका र समानुपातिक हुनुपर्छन् भन्ने मेरो मान्यता हो। र भोलिको दिनमा नेकपा एमालेको सरकारले प्रत्येक यो क्षेत्रका जनताको 40,000 जतिको पपुलेसनको जनता र 19-20,000 जतिको मतदाता सङ्ख्या जो पनि छन् तिनलाई भोलिको दिनमा समानुपातिक रूपमा व्यवहार गर्छ र उहाँले परेका प्रत्येक व्यक्तिका, किनभने 4-5 30 गतेसम्म पार्टी छ तर त्यसपछि सबै जनता हुन् र त्यो त्यहाँ बस्ने त्यो मेयर हो, त्यो उपमेयर हो, त्यो वडा अध्यक्ष हो, त्यो कुनै पार्टीको हुँदैन। त्यसले रिजाएर बुझाएर भोलिको दिनमा काम गर्नुपर्छ हुन्छ र सबैलाई भोलिको दिनमा समानुपातिक हिसाबले र एक नजरका साथ समानुपातिक व्यवहार गरिन्छ। यो मेरो बाचा छ। धन्यवाद। यसपछि प्रेम सिंह थापाज्यूबाट जवाफ लिन चाहन्छु। तपाईँसँग सम्बन्धित केही प्रश्न आएका छन्, तपाईँसँग सम्बन्धित प्रश्नको उत्तरको लागि म आग्रह गर्न चाहन्छु। छुट्टोमा धन्यवाद। प्रश्न छ दानबहादुर बोहरा भाइको। मेरो प्रश्न प्रेम थापा सर र कौशिला चन्द पार्टीमा 20औं वर्षका काम गरेको हजारौं कार्यकर्ता युवाहरूले राजनीतिमा कसरी स्थापित हुने? अहिलेका पार्टीहरू ठेकामा चल्न थाले, शिक्षक ठेकेदारहरूले पार्टी कब्जा गरे र हजारौं युवाहरूलाई राजनीतिबाट विस्थापित गरिरहेका छन्। यसमा तपाईँहरूको धारणा के छ भनेर भन्नुभएको छ। मलाई लाग्छ म आज शिक्षक छैन। म जबसम्म शिक्षक थिएँ उम्मेदवार थिएन। म शिक्षक हुन्जेल उम्मेदवार थिएन। आज म शिक्षक छोडिसकेपछि उम्मेदवार हुने मेरो अधिकार हो र यस्तै प्रत्येक नेपाली नागरिकको अधिकार हुन्छ। म यति जवाब दिन चाहन्छु। जीवन बोहरा भाइले अर्को प्रश्न गर्नुभएको छ। नेकपा माओवादीका मेयर पदका उम्मेदवारलाई तपाईँले शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्छु भन्नुभएको कुरामा मेरो प्रश्न हो, तपाईँको प्रतिबद्धता पत्रमा अनुसार दलित, जेहेन्दार, अपाङ्ग दलित विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था कसरी गर्नुहुन्छ भनेर सोध्नुभएको छ। यो छात्रवृत्तिको व्यवस्था एक रूपमा त गभर्मेन्टले केन्द्रदेखि नै यी तपाईँले भन्नुभएका सम्पूर्ण छात्रवृत्तिहरूको व्यवस्था गरिदिएको छ। पहिलो कुरो त यी छात्रवृत्तिहरूलाई स्थानीय निकायमा आइसकेपछि तल्लो तहसम्म सम्बन्धित सरोकारवालासम्म पुर्याउनु मेरो दायित्व हुन्छ। बाँकी नगरपालिकाबाट दिनुपर्ने थप उहाँहरूलाई दिनुपर्ने सुविधाका हकमा आफू स्वयं शिक्षकबाटै राजनीति गरेको मान्छे भएको कारणले हामीले विशेष प्राथमिकताका साथ यस्ता अपाङ्ग दलित विद्यार्थीहरूलाई थप छात्रवृत्तिको व्यवस्था गर्नेछौँ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अर्को प्रश्न छ रोहित थलाल भाइको। मैले यहाँ प्रस्तुत गरेको निङ्ला शनि मन्दिरलाई जुन यो सम्पदा सूचीमा सूचीकृत गराउन पहल गर्ने भन्ने यसको के हो त तरिका भनेर उहाँले सोध्नुभएको छ। यसको विशेष व्यवस्था हामीले यसमा कदम पनि चालिसकेका छौँ। एउटा समिति बनाउनुपर्छ। त्यो प्रक्रिया अनुसार अगाडि बढेर स्थानीय निकाय मार्फत सिफारिस साथ जानुपर्छ। हाम्रो यहाँकै यो त्रिपुरा सुन्दरी मन्दिर र दार्चुलाको हाम्रो मालिकार्जुन मन्दिर दुईटै सम्पदा सूचीमा परिसकेका छन्। यसका लागि हामी पनि पहल गरिरहेका पनि छौँ र आफ्नो व्यक्तिगत तर्फबाट यदि संस्थागत भयो भने यसलाई अनौठो गर्न सजिलो हुन्छ भन्ने मेरो भनाइरहेको छ। धन्यवाद। म सँगै रहेका स्वतन्त्रका उम्मेदवारज्यूलाई ध्वजबहादुर थलालले गर्नुभएको प्रश्न, कर्मचारी सुधार गर्न आवश्यक छ र कर्मचारी तन्त्र कसरी सुधार गर्न सकिन्छ? तपाईँले अघि कर्मचारी सुधारको कुरा पनि उठाउनुभयो। कार्यालयमा कर्मचारी तन्त्र सुधार गर्नको लागि के गर्न सकिन्छ भनेर उहाँले सोध्नु भएको छ। धन्यवाद प्रश्नको लागि। अब यसमा मलाई के लाग्छ भने आफ्नो एनालाइसिस हुन्छ तर पनि मलाई यसमा के लाग्छ भने जुन यो जनप्रतिनिधिहरू पठाउने व्यवस्था गरियो यो सङ्घीयता, यो एक अर्थमा यसको लागि पनि हो कि जस्तो कर्मचारीहरू आउँथे कार्यालयमा, उनले सबै कामहरू गर्छन् र कर्मचारीसँग सामान्य सोझा साझा जनताहरू बोल्न सक्दैनन्। एक किसिमको हेरिटेज हुन सक्छ भन्ने उसले यो तपाईको जनप्रतिनिधि चुन्ने सिस्टम बन्यो
यो पनि यसको एउटा कारण हो भन्ने जस्तो लाग्छ। र यदि जनप्रतिनिधि ठिक भयो भने जनप्रतिनिधि कर्मचारीसँग बस्छन्, हजुरलाई पनि थाहा भएकै कुरा होला। र अब जनता सोझा साझा जनता र कर्मचारी बीचको सम्बन्ध सुधार र कर्मचारीलाई पनि सुधार्नको लागि जनप्रतिनिधि यदि असल हो भने मलाई लाग्छ जनप्रतिनिधिले सही सिस्टम बनाएर कर्मचारीलाई पनि एक किसिमको सही सिस्टममा राख्न सक्छ भन्ने हो। राजुजीबाट जवाफ लिन चाहन्छु। तपाईँसँग सम्बन्धित केही प्रश्नहरू छन्। अब संविधानले ग्यारेन्टी गरेको, संविधानमा व्यवस्था भएको अनुसार फरक दुई दल हुन्छन् भने महिला नभए पनि हुन्छ, पुरुषबाट पनि उपप्रमुख हुन सक्छ भन्ने त्यो कानुनी व्यवस्था हो। उहाँले पनि केही कुरा भन्नुहुन्छ होला। र तपाईँले बैतडीका सबै हलियाहरूको तथ्याङ्क सङ्कलन गरी काठमाडौँ लगेर त्यो सबै फाइलहरूको पोको नै तपाईँले बस पार्कमै छोडी हराएको भन्ने सुनिन्छ। यो के हो भनेर सोध्नु भएको छ। यसको पनि जवाबको लागि म आग्रह गर्छु। उसको के हो भने हामीले जुन बेला मुक्त हलिया पुनर्स्थापना कार्यदल थियो, त्यो कार्यदलमा म आफू सदस्य पनि थिएँ र जिल्ला प्रशासनले बस मार्फत चाहिँ काठमाडौँ पठाएको थियो र बस पार्कमा हामीले त्यो पोको खोज्दा पनि पाएनौँ। कुन कुरियर मार्फत पठाएको हो अहिलेसम्म पनि फेला परेको छैन। बैतडीको हकमा चाहिँ त्यो हो। अनि अघि दिनेशजीले भन्नुभएको थियो मलाई, होइन, म एउटा ग्यारेन्टी के गर्नु चाहन्छु भने मैले यो यात्रामा मेरो कुनै मान्छे आसेपासेलाई परिचय पत्र दिएको छु भने म आजकै दिनदेखि यो उम्मेदवारी पनि छोड्छु, तपाईँ खोजेर दिनु होला मलाई एउटा। र दोस्रो छुट हलिया र परिचय पत्रको कुरा गर्नु हो भने तपाईँ चाहिँ सम्बन्धित तपाईँकै पार्टी पद्मा अर्याललाई सोध्नुहोस्। उनी त्यति बेला संसदीय पनि कार्यदलमा हुनुहुन्थ्यो, म पनि कार्यदलमा थिएँ र हामीले पटक भन्दाखेरि चाहिँ उहाँले गरिब निवारण मार्फत अब हलिया पुनर्स्थापना जान्छ, स्थानीय तहले गर्छ भनेको छ। अहिले पनि हलियाको बजेट पटक चाहिँ स्थानीय तहमा आएछ, तर अहिले पनि काम भएको छैन। त्यसले चाहिँ तपाईँले योभन्दा भूतपूर्व भूमि सुधार पद्मा अर्यालजीलाई तपाईँले राम्रोसँग सोध्नु होला, किनभने तपाईँ उसै पार्टीसित आबद्ध हुनुहुन्छ। त्यसले चाहिँ तपाईँलाई आग्रह गर्न चाहन्छु। गठबन्धनको सवालमा संविधानमा व्यवस्था गरे अनुसार चाहिँ अहिले सबै ठाउँमा कुनै ठाउँमा पुरुष भेटिरहेछन् भने कुनै ठाउँमा चाहिँ महिला भेटिरहेछन्। त्यसमा कुनै समस्या देख्दिनँ, किनभने मेरो तहबाट किन सर पार्टीहरूले सम्झौता गरिसकेपछि, हामी चुनावमा गइसकेपछि संविधान अनुसारै चाहिँ हामीले यो उम्मेदवारी अगाडि सरेका छौँ। तर हामीले कुनै संविधानले मेचेर चाहिँ तपाईँको उम्मेदवारी दिएको चाहिँ होइन। फेरि हस्, हामी कार्यक्रमको एकदम अन्ततिर छौँ र अन्तिममा नेपाली काङ्ग्रेसका प्रमुख गजेन्द्र रावलसँगका केही प्रमुख उम्मेदवारसँगको केही कुराहरू छन्। नेपाली काङ्ग्रेसले राप्रपाले भने जस्तै आफ्नो भ्रष्टाचार कम गर्नको लागि कसम खाएर तपाईँहरूले अगाडि बढ्न सकिन्छ कि सकिँदैन भनेर एउटा प्रश्न सोध्नु भएको छ। त्यस्तै गरी तिलक बहादुर भाटले लाइसेन्स वैधानिक हतियार सरकारले थुतेको छ, 2 वर्ष भयो, हामी जङ्गली जनावर धपाउनमा समस्या भएको छ, यसको लागि केही पहल गर्न सकिन्छ कि भनेर पनि सोध्नु भएको छ। त्यस्तै जयबहादुर बोहराज्यूले खानेपानीको नालो र जग्गा पनि बाटोघाटो नोक्सान गरिएको छ, यसको लागि निरीक्षण गर्नको लागि के गर्न सकिन्छ भनेर जयबहादुरज्यूले सोध्नु भएको छ। त्यस्तै 5 वर्षभित्र एकल दलित महिलाको लागि क्षेत्रमा, यो सायद अब हाम्रो महिला उम्मेदवारलाई हुनुपर्छ, 5 वर्षभित्र एकल अपाङ्ग दलित महिलाको क्षेत्रमा कुन क्षेत्रलाई कसरी काम गर्नुहुन्छ र जनताले पाएको छ कि छैन यसको सेवा सुविधा भनेर नेपाली काङ्ग्रेसका सुशील सिंहले सोध्नु भएको छ। यो दुर्गा भवानीको एकजना तिलक बहादुर भाटज्यूले जुन सोध्नु भएको छ, अब नेपाल सरकारको व्यवस्था बमोजिम यो हामीले 10 नगरपालिकाले लगाएको कानुन लगाएको कुनै त्यो व्यवस्था होइन। यो नेपाल सरकार अब इलेक्सनको दौरान चाहिँ हतियारहरू जम्मा हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। दण्डकालीन अवस्थामा जब नेपाल गुज्रिरहेको थियो त्यो बेला जम्मा भएका हतियार जिपर्काबाट एकजना मेरै आफ्नो गाउँले भतिजा त्यो बन्दुकै हराएको छ। हेर्नुहोस्, अब यो त सिस्टमको कमी कमजोरी हो। अब हामीले यसलाई चाहिँ हामीले नगरपालिकामा कुनै नयाँ डेभलपमेन्ट गरेर कुनै कानुन बनाएर त्यो हामी सङ्घीय सरकारको मातहत स्वायत्त त हो, तर केही कुरा यस्ता हुन्छन् जो चाहिँ अब देश र जनतासित जोडेका कुरा हुन्छन्। त्यस्तो सवालमा चाहिँ माथिबाटै जुन एउटा अब कानुन छ, नेपालको संविधान छ, त्यो बमोजिम हामी काम गर्छौँ। गणेश बोहरा दनपा 2 नेपाली प्रश्न नेपाली काङ्ग्रेस उम्मेदवारलाई मलाई रहेछ। कार्तिक 2 गतेदेखि मेरो घर पूर्ण रूपमा ध्वस्त भएको थियो,
सरकारले राहत दिन्छौँ भनेको थियो, त्यो कहिले प्राप्त हुन्छ? अब कुरो के छ भने प्रदेश सरकारले 1000वटा घर बैतडी जिल्लामा बनाउने जुन कार्यक्रम थियो, टिनको जस्ताको चाहिँ घर, जो 2 कोठे अथवा 3 कोठे घरको जुन कन्सेप्ट ल्यायो, त्यो माथिबाटै जुन अब त्यो प्लानिङ भयो, त्यो डेभलपमेन्ट भयो र त्यो अनुरूप जुन घरहरू थिए, हामीले घर निर्माणका लागि मैले अध्यक्ष हुँदै गर्दा 119 फाइल 6 नम्बरमा आए। 119 फाइलमा घर त अब त्यो भवन डिभिजन कार्यालयले पहिला नै दिइसकेको अवस्था, हेर्नुहोस्, पहिला नै दिइसकेको अवस्था र त्यस्ता टाइपका घरहरू बन्ने क्रममा थिए। हामी जनप्रतिनिधिहरूले त्यो के अरे पठाएको कहीँ पनि त्यो घर उपलब्ध भएन, त्यो अलरेडी वितरण भइसकेका थिए र लाइनमा भएका वैकल्पिक चाहिँ व्यक्तिहरूलाई सिस्टमले त्यो दिएको थियो र एउटा मात्रै घर पाएको थिए। मेरो वडा नम्बर 6 मा मैले सबभन्दा गरिब विपन्न जो एउटा महिला, एकल महिला नङतडी बस्ने हिरा महरलाई त्यो घर चाहिँ मैले त्यो जुन घर त्यो सिस्टम अनुसार जुन आएको थियो, मैले उहाँलाई प्रदान गर्नमा सिफारिस गरेको मात्रै। अब तपाईँको घरको कुरो अब मैले भनिहालेँ, दशरथ नगरपालिकाको लगभग 37-38 हजार पपुलेसनमा अब सबैको घर अब बनाउन त कहाँबाट सकिन्छ? तर कुरो के हो कि अप्ठ्यारो परिस्थिति रोडले गर्दा हो कि अथवा यो बाढी प्रकोप, बाढी यो के अरे दैवीय प्रकोप बाढीको हो भने अब त्यसमा के गर्न सकिन्छ? अहिले त अब म के भन्न सक्छु र यहाँहरूले सौभाग्य प्रदान गर्नुभयो भने प्राथमिकीकरणको आधारमा आफै स्थलगत निरीक्षण गरी प्राविधिकसँगै लगेर तपाईँको त्यो घरको व्यवस्था कसरी के गर्न सकिन्छ त्यो सल्ट्याउँला। धन्यवाद। अनि एउटा कुरा, यो खानेपानीको नुहालो र जग्गा पानी बाटो नोक्सान भएको छ, निरीक्षण गरिपाउँ जयबहादुर बोहरा। यो कुरा के छ भने यो ठिकै छ, अब निरीक्षण गरौँला, निरीक्षण गरेपछि के त्यसको विकल्प छ, के समाधान छ त्यो हेरौँला। र एउटा कुरा अघि नै एकजना भाइले सोधेको थियो 60-40, यो 60-40 को कुरो प्रदेशमा भयो, सेन्टरमा भयो, दशरथ नगरपालिकामा भएन, हुँदैन। कुरो के छ भने दशरथ नगरपालिकामा एक्स्ट्रा फन्ड नआएको कारण डेभलपमेन्टमा पनि कमी भएको कुरा यहाँहरूलाई फेरि मैले निवेदन गर्न चाहे। तपाईँ ढोका केदारमा हेर्नुहोस्, 2.5 करोडको एउटा वाटर लिफ्टिङको अपलिफ्टिङको पानी छ, 2.5 करोडको एउटा वाल छ। दशरथ नगरपालिकामा त्यस्तो एक्स्ट्रा फन्ड कहीँबाट आएन, विभेद भएको छ। यहाँ सेन्टरमा चाहिँ 2/3 को नेकपाको सरकार तत्कालीन 3.5 वर्ष र प्रदेशमा पनि उहाँहरूकै सरकार। हामीले के पायौँ? दशरथ नगरपालिकाले एक्स्ट्रा फन्ड 1 पैसा पाएको छैन। अब त्यो पैसा नपाएपछि तपाईँ यहाँ हेर्नुहोस् न, 10वटा पालिका मध्ये जुन पालिकामा नेपाली कांग्रेसको गभर्नमेन्ट थियो त्यसमा चाहिँ कति बजेट आएको छ? नेकपाको तत्कालीन गभर्नमेन्ट भनेको 3वटा गाउँपालिका, एउटा चाहिँ पुर्चुनी माओवादीको सरकार र ती 4वटा सरकार भएको पालिकामा कति बजेट एक्स्ट्रा गएको छ? 60-40 को भागभन्दा त्यहाँ हुन्थ्यो, यहाँ भएको छैन, हुने पनि होइन। र दोस्रो कुरा जो चाहिँ अब यो इन्डिकेट गर्न खोजेको के हो, मैले यसको चाहिँ क्याल्कुलेसन गरिसकेँ। हेर्नुहोस्, पार्टी सभापति चतुरबहादुर चन्द हुँदै गर्दा गजेन्द्र रावल उसको मुठीमा जान्छ कि गजेन्द्र रावललाई उसले परिचालन गर्छ कि भन्ने जुन यहाँहरूको मनमा कहीँनिर यदि लागेको छ भने त्यसलाई निकालिदिए हुन्छ। अहिले म निङ्ला सैनी माताको प्राङ्गणमा निङ्ला सैनी मातालाई साझी राखेर के भन्न चाहन्छु भने गजेन्द्र रावल स्वचालित मान्छे हो, परिचालित होइन। म त्यति बुद्धि ममा पनि छ, म पनि मास्टर डिग्री पढेको मान्छे हो र हरेक दिन दुनियाँ मैले पनि देखेको छु। हेर्नुहोस्, जहाँसम्म पार्टीको नीति निर्देशन हुन्छ त्यो एउटा हदसम्म त्यो नीति निर्देशनलाई मान्नेछु, तर रुलिङ गर्दै गर्दा त्यो सौभाग्य यहाँहरूले मलाई प्रदान गर्नुभयो भने कसै दायाँ बायाँ कसैको चाहिँ परिचालित भएर म काम गर्नेवाला छैन, म कसैबाट परिचालित हुँदैन भन्ने शपथ दिन चाहन्छु यहाँ। हस्, धन्यवाद। नेपाली काङ्ग्रेसका सुशील सिंह भाइले एउटा प्रश्न गर्नुभएको छ। 5 वर्षभित्र अपाङ्ग, दलित, महिला उहाँहरूको क्षेत्रमा कसरी काम गर्नुहुन्छ भन्ने कुरा राख्नु भएको छ। त्यो साह्रै महत्त्वपूर्ण विषय छ र बजेट छुट्याएको छ कि छैन भन्ने कुरा पनि राख्नु भएको छ। सर्वप्रथम त म यहाँलाई धन्यवाद दिन चाहन्छु र यो सुनिरहनु भएका सबैलाई म फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एउटा त एकल, दलित, अपाङ्ग, ज्येष्ठ नागरिक सम्पूर्ण क्षेत्रका लागि व्यवस्थापन गर्ने भनेर सरकारले एउटा नीति नै बनाएको छ र नीतिलाई कार्यान्वयन गर्ने दायित्व भनेको जनप्रतिनिधिको हुन्छ।
हामी त्यो सरकारमा गइसकेपछि जनप्रतिनिधिको भूमिका खेल्छौँ। जसरी एकल महिलाहरूलाई चाहिँ यो खास गरी सामाजिक सुरक्षा भत्ताको कुराहरू छ, त्यसमा सामाजिक सुरक्षा भत्तालाई व्यवस्थापन गर्ने कुराहरू एकापाटो छ भने अर्कोतिर उहाँहरूको आवश्यकता, उहाँहरूको सिप, उहाँहरूको क्षमताका आधारमा व्यवस्थापन गर्ने कुराहरू, उहाँलाई व्यवस्थापन गर्ने कुराहरूमा हामी जहिले पनि लागेका छौँ र नेपालको संविधानले दिएको व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्ने हो। अनि अर्को जस्तो दलितको हकमा पनि कुरा गर्ने हो भने नेपालको संविधान 2040 धारा 40ले दलित हलिया सुकुम्बासीहरूलाई पहिलो पटकमा एकपटकलाई अवस्था हेरेर जग्गा उपलब्ध गराउने भनिएको छ। त्यसका लागि योभन्दा अगाडि सुकुम्बासी आयोग पनि गठन भयो, तर त्यो आयोग खारेज गरियो। अहिले नेपाली काङ्ग्रेसको सरकारले पहिलो काम भनेको सुकुम्बासी आयोग खारेज गर्यो र अहिले यो चुनावको मुखमा आएर गठबन्धन सरकारले फेरि आयोग गठन गरेको छ। योभन्दा अगाडि सुकुम्बासी आयोग गठन गरेपछि त्यहाँ जुन फर्महरू भरिएका छन् त्यो जस्ताको तस्तै छ भने कहिले दलितहरूले सुकुम्बासीहरूले जग्गा पाउँछन् भन्ने व्यवस्थामा कानुन भनेको छ। कानुनलाई कार्यान्वयन गर्ने कुराहरू सबैभन्दा ठुलो कुरा नियतमा भर पर्छ भन्ने मलाई लाग्छ। हामीले नियत सही राख्यौँ भने कानुन कार्यान्वयन गर्न सजिलो हुन्छ। महिलाको कुरा पनि गरेको छ। महिलामा नेपालको संविधानको धारा 38ले महिलाको हक सम्बन्धी व्यवस्था गरेको छ। महिलाहरूलाई सामाजिक सुरक्षा सहितको उहाँहरूको आत्मसम्मान पहिचानको लडाइँ हो। महिलाहरूको आन्दोलन भनेको पहिचानको लडाइँ हो। हामी आफ्नो पहिचानमा बाँच्न सक्ने वातावरण कसरी सिर्जना गर्ने, उहाँहरूलाई रोजगारीको सिर्जना कसरी गर्ने, उहाँहरूले उत्पादनका कुराहरूमा कसरी जोड्ने भन्ने कानुन बनेको छ। त्यो कानुनलाई चाहिँ कार्यविधि बनाएर हामीले नीति बनाएर व्यवस्थापन गर्न मात्रै गाह्रो हो। तर व्यवस्थापन गर्नका लागि म फेरि पनि भन्छु हाम्रो नियत सही हुनुपर्छ। हामी चाहिँ बनेको कानुनलाई कार्यान्वयन गर्ने तहमा हामी जान्छौँ। नेकपा एमालेको सरकार दमकमा गएपछि यो बनेका कानुनलाई व्यवस्थित रूपले अगाडि लगाएर जान्छौँ। राम्रो नीति सुखी नेपाली समृद्ध नेपालको नारा अहिले पनि अगाडि सारिएको छ। यो सँगसँगै दशरथ नगरपालिकालाई सुशासन कायम गर्ने भन्ने हाम्रो लक्ष्य छ। यो लक्ष्यलाई पुरा गर्नका लागि हामी जनताको सेवक बन्न चाहन्छौँ। जनताको सेवक बन्नका लागि यहाँले सेवा गर्ने मौका दिनुहुनेछ भन्ने पनि म हार्दिक अनुरोध अपिल गर्न चाहन्छु। हस्, धन्यवाद। हस्, हामी अन्तिममा अम्बिका म्यामले के राख्न चाहनुहुन्छ भने अन्तिममा तपाईँको 1 मिनट हामी कुरा सुन्न चाहन्छौँ। के छ भने अन्तिममा राखिदिनको लागि अन्तमा म के भन्न चाहन्छु भनेपछि अगर हामीलाई यो जनताले दशरथ नगरपालिकावासी जनताले मौका दिनुहुन्छ भनेपछि हामीले जे अहिले पनि बुदाहरू भनेका छौँ र बाँकी पनि अब अझै पनि हाम्रा प्रतिबद्धता चाहिँ लेटर बनाउनु भएको छैन, त्यसमा पनि आउलान् र त्यो मौका दिनुभएको छ भनेपछि मैले पहिला नै भनिसकेँ हाम्रो केन्द्रको नै प्रतिबद्धता छ र हामी भ्रष्टाचार गरेर या गराएर त्यस्तो भएछ भनेपछि हामीलाई यो कुर्सी पनि चाहिँदैन। हामीलाई हटाउने हाम्रो आफ्नै राष्ट्रिय अध्यक्ष हुनुहुन्छ। अस्ति गोर्लापानी हाम्रो कोण सभा हुँदाखेरि हामीलाई त्यहाँ कसम पनि खुवाएको छ। तपाईँहरूले अगर कहीँबाट केही कुरा पनि यस्तो भ्रष्टाचार गरेर यस्तो जनतालाई ठगेर केही काम गर्नुहुन्छ भनेपछि हामी स्वतः तपाईँहरूलाई हाम्रो पार्टीको सदस्यताबाट पनि निष्कासित गरिदिन्छौँ भन्ने कुराहरू त्यहाँ कसम खुवाएको छ। हामी त्यो कसमलाई मनन गरेर हामी केही त्यस्तो कुरा गर्नेवाला छैनौँ। सिर्फ जनताको सेवा गर्न चाहेका छौँ। अगर यहाँहरूले जनताले हामीलाई त्यो ठाउँमा पुर्याउनुहुन्छ भनेपछि मजासित जे जस्तो तरिकाबाट पनि होला जनताको सेवा गर्नेछौँ भन्ने प्रतिबद्धता गर्दै म मेरो 2 शब्द यहीँ समाप्त गर्छु। धन्यवाद। हस्, धन्यवाद सबैलाई। अब हाम्रो कार्यक्रम सकिएको छ। कार्यक्रम सवाल जवाब आजको लागि यही समापन भएको घोषणा गर्दै कार्यक्रम अन्त्य भएको घोषणा गर्न चाहन्छु। सम्पूर्णमा धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक महेश अवस्थी पनि छुट्टिने अनुमति चाहन्छु। नमस्ते।